Dear Heavenly Father, we thank you once again for this blessed time that you have given to us. प्रिय स्वर्गीय परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौं तपाईले यो आशिषित समय हामीलाई दिनुभयो From the beginning of our convention, you have been in our midst and moving in our midst. हाम्रो कन्भेन्सनको सुरुदेखि लिएर तपाई हाम्रो बीचमा हुनुभयो र हाम्रो बीचमा हिँडडुल गर्नुभयो We thank you, Lord, for showering your blessings upon your people. र आफ्नो मानिसहरुमाथि तपाईले खन्याउनु भएको आशिषको लागि तपाईलाई धन्यवाद दिन्छौं Even this morning, we have come to your presence to hear your word. यस बिहानीको समयमा पनि तपाईको उपस्थितिमा हामी तपाईको वचन सुन्न आएको छौं Open our hearts, we pray, र हामीले प्रार्थना गर्दछौं हाम्रो हृदय खोलिदिनुहोस् so that we may understand your word ताकि तपाईको वचनलाई हामीले बुझ्न सकौं and show us the way in which we should walk. र हामी कुन बाटोमा हिँड्नु पर्ने हो त्यो मार्ग तपाईले हामीलाई देखाउनुहोस् Thank you, Lord, in Jesus' name. धन्यवाद प्रभु येशूको नाममा Amen. Let's be seated. हामी सबै आरामले बसौं I hope you all were enjoying the presence of God during these days. मलाई आशा छ यस दिनहरुमा तपाईले परमेश्वरको उपस्थितिको आनन्दको अनुभूति गर्दै हुनुहुन्छ And I believe that you have received many blessings. म यो पनि विश्वास गर्दछु कि तपाईले धेरै आशीषहरु पाइसक्नु All भएको छ those who have received blessings, shout one hallelujah. जो जतिले विभिन्न आशीषहरु पाउनु भयो एउटा हालेलुया भन्नुहोस् हालेलुया Yes, truly, when we come to God's presence, God blesses us. हो यो साँचो हो, जब हामी परमेश्वरको उपस्थितिमा आउँछौं तब परमेश्वरले हामीलाई आशीष दिनुहुन्छ For our meditation this morning, र यस बिहानको हाम्रो ध्यानको निम्ति shall we turn to John the Gospel, chapter 15, हामी यूहन्नाको सुसमाचार 15 अध्यायको and read verse 8 and then 16. 15 र फेरि 16 पद Herein is my Father glorified, that ye bear much fruit, so shall ye be my disciples. Ye have not chosen me, but I have chosen you, and ordained you, that ye should go and bring forth fruit, that your first should remain, that whatsoever ye shall ask of the Father in my name, he may give it to you. तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ मलाई तिमीहरूले रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ र तिमीहरू गएर फल फलाओ औ तिमीहरूको फल फलिरहोस् भने तिमीहरूलाई नियुक्त गरे जे तिमीहरूले मेरो नाममा पितासँग मागौला उहाँले तिमीहरूलाई दिनुहुनेछ Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस् Here we see what Jesus told the disciples. यहाँ हामी हेर्दछौं कसरी येशूले आफ्नो चेलाहरूलाई आज्ञा दिनुभयो In verse 8 he says that herein is my Father glorified, that ye bear much fruit. यहाँ येशू ख्रीष्टले 8 पदमा धेरै फल फलाएर मेरा चेला हो भन्ने So प्रमाणित गर्छ so shall ye be my disciples. यसैमा मेरा पिताको महिमा हुनेछ We have to bear fruit in our lives. र हामीले आफ्नो जीवनमा फलहरू फलाउनु पर्छ Only then God's name will be glorified. तब मात्र परमेश्वरको नाम महिमित हुनेछ And he also says that if we are to be his disciples, we have to bear fruit. र उहाँले यो पनि भन्नुहुन्छ यदि हामी उहाँका चेला हुन्छौं भने फल पनि हामीले फलाउनु If पर्छ we don't bear fruit, we are namesake disciples. यदि हामीले फल फलाएनौं भने हामी नामको लागि मात्र चेला हुन्छौं True disciples will bear fruit. साँचो चेलाहरूले फलहरू फलाउँदछन् The other day also you heard in the message, र अरु दिनमा पनि तपाईले सन्देश सुन्नुभयो say if a seed is sown, यदि एउटा बिउ रोपिएको छ that भने seed has to grow त्यो बिउ चाहिँ बढ्नु पर्छ and then it has to bear fruit. तब त्यसले फेरि फल पनि दिनुपर्छ So in our lives also, त्यस्तै गरेर हाम्रो जीवनमा पनि God has sown that seed of eternal र life. परमेश्वरले हाम्रो जीवनमा अनन्तको बिउ रोपिदिनु Now भएको this छ eternal life has to grow in us अब यो अनन्तको जीवन हामीमा बढ्दै जानुपर्छ and it must bear fruit. र यसले फल पनि फलाउनु पर्छ Say if you plant a mango tree, मानव तपाईले एउटा आँपको रोप बोट्नु भएको छ it grows यदि त्यो बढ्दै गएमा and then you wait for the fruit. र त्यसलाई तपाईले फलको तयारी You wait गरेमा for first 1 year, र 1 वर्षको लागि then प्रतीक्षा 2 गर्नु years, 2 वर्ष 3 years, 3 वर्ष 4 years, 4 वर्ष 5 years, 5औं वर्ष 6 years, 6 वर्ष 7 years, 7 वर्ष no fruit. कुनै फल आएन What will you do? तपाईले के गर्नुहुनेछ If that tree doesn't bear fruit, what will you do? यदि त्यो रुखले फल दिएन भने तपाईले के गर्नुहुन्छ Can anyone say? कसैले भन्न सक्नुहुन्छ You will cut it down. तपाईले त्यसलाई काटेर खसाल्नुहुन्छ If you don't cut it down, it will cumber the land, the word of God यदि says. त्यसलाई हामीले काटेर ढालेनौं भने त्यसले अरु जग्गालाई ओगट्नेछ It will also affect other plants. अरु जुन रोपिएको बिरुवाहरू छ त्यसलाई असर गर्नेछ The same thing Jesus also spoke in Matthew. र त्यही कुरा फेरि मत्तीको सुसमाचारमा When you read येशूले in Matthew 3rd chapter, जब मत्तीको सुसमाचार 3 अध्याय तपाईले read हेर्नुहुन्छ verse 10. 3 को 10 पद हेर्नुस् And now also the axe is laid unto the root of the trees.
Therefore, every tree which bringeth not forth good fruit is hewn down and cast into the fire. औ अहिले नै रुखको पेटमा भन्छुरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। So, God is good and God is loving. परमेश्वर भलो हुनुहुन्छ, उहाँ प्रेमिलो पनि हुनुहुन्छ। Jesus is also very loving. येशू ख्रीष्ट पनि अति प्रेमिलो At the हुनुहुन्छ। same time, He expects us to grow. तर साथसाथमा उहाँले हामीबाट यही उपेक्षा राख्नुहुन्छ कि हामी बढ्दै जाउँ। That's why God takes us to various experiences. त्यसै कारण परमेश्वरले हामीलाई विभिन्न अनुभूतिमा लानुहुन्छ। And last night also you heard how He takes us step by step into the will of God. र हिजो राति तपाईँले सुन्नुभयो कसरी परमेश्वरले पाइला पाइला खुड्किला खुड्किला हामीलाई परमेश्वरको इच्छामा And डोर्याउनुहुन्छ। as we go on yielding, we see that's a growth in our lives. जब हामीले त्यसै अनुरूप समर्पण गर्छौँ तब हाम्रो जीवनमा एक आत्मिक हुर्काइलाई देख्न And सक्छौँ। once there's a growth, there will also be fruit in our lives. अवश्य पनि त्यहाँ हुर्काइ भएमा फल पनि देखा पर्नेछ। When there is no growth, no fruit, that means the Lord will put the axe. यदि त्यहाँ कुनै हुर्काइ भएन फल पनि भएन त्यसको मतलब परमेश्वरले त्यहाँ बन्चरो Here it लगाउनुहुन्छ। says He will cut it down from the root. र वचनले भन्दछ त्यो जराबाट नै काटिनेछ। That's a very sad thing. यो एकदम दुःख लाग्दो अवस्था But that's हुनेछ। not God's desire that any one of us must come to that stage. र कोही पनि त्यो परिस्थितिमा आएको परमेश्वरको इच्छा हुँदैन। So that's why we read the Word of God. त्यसै कारण हामी परमेश्वरको वचन पढ्दछौँ। We hear the Word of God हामी परमेश्वरको वचन सुन्ने so that गर्दछौँ we may know how to grow and bear fruit in our lives. ताकि हामी कसरी बढाउँ र आफ्नो जीवनदेखि फल दिन सकौँ। In order to understand this statement, र यो अवस्थालाई बुझ्नको लागि we will see two important examples in the Word of र God. हामीले परमेश्वरको वचनबाट दुईटा मुख्य उदाहरणलाई देख्न सक्छौँ। First, we see God is comparing each one of us to a tree. र परमेश्वरले सबभन्दा पहिला हामी सबैलाई रुखसँग दाँच्नुहुन्छ। Earlier, we saw in Matthew 3:10 that every tree must bear good fruit. र पहिला हामी फेरि मत्तीको सुसमाचार 3:10 मा हेर्यौं सबै रुखले असल फल फलाइदिएको Not हुनुपर्छ। only we must bear fruit, but the fruit also must be good. र हामीले फल मात्र फलाउने हैन तर त्यो फल मिठो हुनुपर्छ। If we bear bad fruit, again He will cut it off. र फेरि त्यस रुखले खराब पनि काटिनेछ। And secondly, He says we are like a land. र साथसाथमा फेरि परमेश्वरले भन्नुहुन्छ हामी एउटा भूमि जस्तै हौ। And as a land, we must also bear fruit. र एउटा भूमि भएको कारण हामीले पनि फल फलाइदिनु I पर्छ। think you all would have seen around some of them paddy fields. र तपाईले देख्नुभयो यहाँ चारैतिर धानको खेतहरू छ। The paddy is sown there. त्यहाँ धान रोपियो Then you wait for it to grow. र त्यसलाई हुर्काएको प्रतीक्षामा तपाईँ And then you रहनुहुन्छ। expect it to give yield in that in the plant. र तपाईले जुन परिश्रम गर्नुपर्छ त्यसबाट केही उम्रेको होस् आएको होस् भन्ने आशा राख्नुहुन्छ। Even after you sow and you to water and weed out all the weeds, and still if it doesn't bear fruit, you are going to be very sad about it. तपाईले त्यहाँ चाहिँ जोत्नुहुन्छ, त्यहाँ बिउ छर्नुहुन्छ, त्यसको अन्त पानी हाल्नुहुन्छ, मलतल गर्नुहुन्छ, त्यहाँ भएको झारपातहरू निकाल्नुहुन्छ, तर पनि फल आएन भने तपाईँ धेरै दुखित बन्नुहुन्छ। Our ground, our heart, our life is also like a land. हाम्रो हृदय, हाम्रो जीवन पनि एउटा भूमि जस्तै हो। What will happen to a land that doesn't bear good fruit? अब तपाईँ आफै सोच्नुहोस् त्यो जग्गा जसले असल फल फलाउँदैन त्यसको अवस्था के Read हुन्छ। Hebrews 6th chapter, हिब्रू 6 अध्यायको verses 7 and 8. 6 को 7 र 8 पद। If they shall fall away, to renew them again unto repentance, seeing they crucify to themselves the Son of God afresh, and No. put him to an open 7 shame. and 8. 7 and 8. For the earth which bringeth in the rain that cometh oft upon it, and bringeth forth herbs meet for them by whom it is dressed, receiveth blessing from God, but that which beareth thorns and briars is rejected, and is nigh unto cursing, whose end is to be burned. किनकि जुन जमिनले बारम्बार वर्षाको पानी पाउँछ र जसका निम्ति जोतिएको हो तिनीहरूको निम्ति मनपर्ने सागपातहरू पैदा गर्छ भने त्यसले परमेश्वरको आशिष पाउँछ, तर त्यसले काँडा र सिउँडीहरू उमार्यो भने त त्यो बेकम्माको भई परमेश्वरको श्राप त्यसमा पर्छ र त्यसको अन्त डढेलो हुन्छ। So here we see an earth, त हामी यहाँ एउटा भूमि देख्छौँ and God sends rain upon the earth. र त्यस जमिनमा परमेश्वरले वर्षा पठाउनुहुन्छ। But this earth doesn't bring forth good fruit. तर यो जमिनले असल फल फलाएन। What it brings forth thorns and thistles. र उसले चाहिँ काँडा र सिउँडीहरू उमार्यो। Sometimes our lives are like that. कहिले-कहिले हाम्रो जीवन पनि यस्तै हुँदछ। God gives us eternal life, परमेश्वरले हामीलाई अनन्तको जीवन fills दिनुभयो। us with the Holy Spirit, पवित्र आत्माले भरिदिनु भएको gives छ। us the word of God, परमेश्वरको वचन हामीलाई दिनुहुन्छ। and God is waiting there for good fruit. त्यसपछि उहाँ चाहिँ असल फलको प्रतीक्षामा रहनुहुन्छ। There are so many types of fruit that He expects in our life. हाम्रो जीवनदेखि विभिन्न प्रकारको फलको आशा उहाँले One राख्नुहुन्छ। important
important fruit is called the fruit of the Spirit. सबभन्दा मुख्य फल चाहिँ हो आत्माको फल This fruit of the Spirit speaks about the character. र यो आत्माको फल चाहिँ हो हाम्रो आचरण God saves us, परमेश्वरले आफै भन्नुहुन्छ helps us to take baptism, र उहाँले हामीलाई परमेश्वरले हामीलाई बचाउनु Fills us भयो with the Holy बप्तिस्मा लिन Spirit. सहायता गर्नुभयो पवित्र आत्माले भरिदिनु भयो then He expects us to bear good fruit. अब उहाँले हामीबाट असल फलको आशा राख्नुहुन्छ He expects us to bear the good fruit of the character of God. हाम्रो आचरणबाट असल फल आएको होस् भन्ने उहाँले आशा राख्नुहुन्छ What are the fruit of the Spirit? र यी आत्माका फलहरू के हुन् Read in the book of Galatians. गलातीको पुस्तक There we see in chapter 5, त्यहाँ 5 अध्यायको verses 22 and 23. 22 र 23 पदमा हामी हेर्छौँ But the fruit of the Spirit is love, joy, peace, long-suffering, gentleness, goodness, faith, meekness, temperance. Against such there is no law. तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यसका विरुद्धमा कुनै व्यवस्था छैन। So here we read how God expects all this fruit of the Spirit to be formed in our lives. अब यहाँ परमेश्वरले हेर्नुहुन्छ कि हाम्रो जीवनमा यी सबै फल कसरी बनेको होस् But instead of all this good fruit, we bear evil fruit. तर यी सबै असल फलको बदली कहिले कहिले हामी चाहिँ खराब फलहरू फलाउँछौँ Instead of love, we bear hatred. र प्रेमको जग्गामा हामी घृणालाई ल्याउँछौँ Instead of joy, we produce sorrow. र आनन्दको बदली हामी दुःख पैदा गर्छौँ Instead of peace, we produce confusion. र शान्तिको जग्गामा हामीले चाहिँ गोलमाल ल्याउँदछौँ Instead of long suffering, we become impatient. र हामी धैर्यको जग्गामा हामी चाहिँ असंयमी हुन्छौँ Instead of gentleness, we become very harsh जब people. हामी दया हुनुपर्ने त्यहाँ चाहिँ हामी कठोर बन्दछौँ Instead of goodness, we bring evil. र भलाइको जग्गामा हामी खराबी ल्याइदिन्छौँ Instead of faith, we bring unbelief. र विश्वस्तताको जग्गामा हामी चाहिँ अविश्वास ल्याइदिन्छौँ Instead of meekness, we become very rough र people. नम्रता हुनुको जग्गामा हामी एकदमै कठोर व्यक्ति बनिदिन्छौँ Instead of temperance, we become very open to all evil things. र हामी संयम हुनुको जग्गामा सबै खराब कामहरूको लागि खुलस्त हुन्छौँ So here we see the good fruit and the evil fruit. र यहाँ हामी चाहिँ असल फल पनि र खराब फल पनि देख्न God सक्छौँ wants to remove all evil fruit in our lives. र परमेश्वरले हाम्रो जीवनबाट सबै खराब फलहरूलाई हटाउन In the चाहनुहुन्छ verse that we read just now, र अहिले नै यो पदमा there we पढ्यौँ saw all evil fruits are compared to thorns and thistles. सबै सिउँडी र काँडाहरूसँग तुलना गरिएको छ What is the characteristics of the thorns and thistles? र त्यो काँडा र सिउँडीको स्वभाव कस्तो हुँदछ It pricks us यसले घोच्दछ and pricks others. र यसले अरूलाई हामीलाई पनि घोच्छ अरूलाई पनि घोच्छ If you try to take the thorn with your hand, what will happen? तपाईँले आफ्नै हातले त्यो काँडा निकाल्न चाहेमा के Your हुन्छ hands all will be pricked and you see bruises there. र तपाईँ हेर्नुहोस् तपाईँको सबै हातहरू घोचिनेछ र त्यहाँ चाहिँ रगतहरू आउँछ And some of the thorns are also very र poisonous. कोही कोही जुन काँडाहरू चाहिँ एकदम विषालु हुँदछ The same way, these evil characters are like thorns. र त्यस्तै गरेर यो नराम्रो स्वभावहरू काँडा जस्तै हुँदछ Every evil character, it pricks our soul. र प्रत्येक नराम्रो आचरणले हाम्रै प्राणलाई घोच्दछ When the thorns prick your hands, what happens? जब काँडाले तपाईँको औँलाहरू घोच्दछ के हुन्छ Anyone say, these children say here? र यहाँ बच्चाहरू भएको छन् कसैले भन्नु Any सक्छ if thorns, anyone has taken a thorn in your hand? कसैले आफ्नो हातमा काँडा टिप्ने प्रयास गर्नुभएको छ Once you take the thorns, what will happen? त्यो काँडालाई समातेमा के हुन्छ It will prick you. र यसले घोच्दछ तपाईँलाई After that, what happens? त्यसपछि के हुन्छ Pain. त्यहाँ पीडा हुन्छ Then you see your hands all swollen. तपाईँ हेर्नुहुन्छ तपाईँको हातहरू सुन्निदछ That's what happens to this evil character. त्यो दुष्ट स्वभावमा पनि यस्तै हुँदछ This evil character, they go on pricking us. यो दुष्ट स्वभावले हामीलाई सधैँ घोचिरहँदछ It gives us pain. र यसले हामीलाई पीडा दिँदछ And when we have evil character, जब हामीमा दुष्ट आचरण हुँदछ we will prick others also. हामीले अरूलाई पनि घोच्ने गर्दछौँ And we'll give pain in the lives of others. र हामीले अरूको जीवनमा पीडा दिने काम But गर्दछौँ God wants to remove all these thorns from our life. तर परमेश्वरले हाम्रो जीवनबाट यी सबै काँडाहरू निकालेर फाल्न That's चाहनुहुन्छ why before the word could be sown, त्यसै कारण वचन चाहिँ रोपिनु भन्दा अगाडि the ground must be prepared. त्यसै कारण त्यो भूमि चाहिँ तयार हुनु पर्दछ And we read in Jeremiah chapter 4, हामी यिर्मिया 4 अध्यायमा हेर्छौँ there we see how some of the preparations are necessary. र हामी त्यहाँ हेर्दछौँ कसरी कोही कोही तयारी कसरी Read गर्नुपर्छ Jeremiah chapter 4 verse 3. यिर्मिया 4 को 3 पद हेर्नुहोस् त For thus saith the Lord to the men of Judah and Jerusalem, break up you fallow ground and sow not among thorns. किनभने यहुदाका मानिसहरू र यरुसलेमका बासिन्दाहरूलाई परमप्रभु भन्नुहुन्छ तिमीहरूका बाजु भूमिका डल्लाका
काँडाको बिचमा नछर। So all thorns must be removed. सबै काँडाहरू निकालिनुपर्छ। After that only you can sow the good seed. त्यसपछि मात्र तपाईँले असल बिउहरू छर्न And you सक्नुहुन्छ। must also break up the fallow ground. र तपाईँले फेरि त्यो डल्लाहरूलाई पनि तोड्नुपर्छ। What has happened to that ground? र त्यो भूमिलाई के हुँदैछ? It was not sown for some time. र थोरै समयमा त्यहाँ बिउ नछरेको कारण As a result, the ground has become very hard. त्यसै कारण त्यो भूमि चाहिँ एकदमै साह्रो हुँदछ। Once the ground is hard, it cannot receive the moisture. याद राख्नुहोस् यदि त्यो भूमि एकदमै साह्रो भएमा त्यसले चाहिँ And the- शीत लिन And the सक्दैन seed sown there will not grow. र त्यहाँ फेरि छरिएको बिउ चाहिँ उम्रिँदैन। That's what happens to our heart also. ठिक त्यसै अनुसार हाम्रो हृदय पनि हुँदछ। Sometimes our heart becomes very hard. कहिले कहिले हाम्रो हृदय एकदम साह्रो हुँदछ। You throw the word of God, it doesn't stay there. त्यहाँ परमेश्वरको वचन फालियो तापनि त्यो वचनलाई You pour the water there, it doesn't stay there. त्यहाँ पानी हाले तापनि त्यो हृदयमा पानी स्थिर रहँदैन। I think you all may have heard about that place called Cherrapunji. तपाईँ सबैलाई थाहा छ एउटा चेरापुञ्जी भन्ने ठाउँ। Once I saw in the newspaper, मैले न्युज पेपरमा हेरेको थिएँ the rain is pouring heavily there. र त्यहाँ चाहिँ एकदम बहुत जोरदारले पानी पर्दछ। At the same time, there's one old lady in a cart selling water. एउटा बुढी आमा हुनुहुन्थ्यो जसले गाडीमा बसेर गाडामा बसेर पानी बेच्नुहुन्थ्यो। They say that that's one of the place which has the heavy rainfall, most heavy rainfall. र त्यो एउटा यस्तो ठाउँ हो जो विश्वमा सबभन्दा बढी पानी हुँदछ। But you know what's the problem of the people there? तर तपाईँलाई थाहा छ त्यहाँका मानिसहरूको समस्या के हो? No water to drink. त्यहाँ पिउनलाई पानी हुँदैन Because the water doesn't stay there. किनकि त्यहाँ कहिले पनि पानी स्थिर रहँदैन। It's all a rocky ground, it just flows away. किनकि चारैतिर चट्टान छ त्यसै कारण पानी पर्नु बित्तिकै त्यो बगेर भाग्छ। That's what happens to our heart also. ठिक त्यसै अनुसार हाम्रो हृदय पनि हुँदछ। Once our heart becomes very hard, हाम्रो हृदय एकपटक कठोर भइदिएमा you can pour the water there, it won't stay there. तपाईँले त्यहाँ पानी हाले तापनि त्यो पानी त्यहाँ स्थिर रहँदैन। You sow the seed there, it doesn't grow. त्यहाँ बिउ छरे तापनि त्यो हुर्किँदैन। That's why God breaks our heart. त्यसै कारण परमेश्वरले हाम्रो हृदयलाई तोड्नुहुन्छ। Before each service, we have a time of meditation. त्यसै कारण प्रत्येक सेवापछि हामीलाई ध्यान गर्ने समय हुन्छ। During this meditation, what happens? त्यो ध्यानको समयमा के हुँदछ? The Lord breaks our heart. र परमेश्वरले हाम्रो प्रभुले हाम्रो हुन्छ। Spirit of God breaks our heart परमेश्वरको आत्माले हाम्रो हृदय तोड्नुहुन्छ and makes our heart very soft र हाम्रो हृदयलाई एकदम कमुलो बनाउनुहुन्छ so that we could receive the word of God. ताकि परमेश्वरको वचनलाई हामीले सजिलै ग्रहण गर्न सकौं। And then only we can grow in our lives. तब मात्र हाम्रो जीवनमा हामी बढ्न सक्छौं। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। So as I told you earlier, जसरी मैले तपाईलाई पहिल्यै बताइसकेँ, this morning we will see in two ways how we have to bear fruit. अब दुई तरिकामा हामीले कसरी फल फलाउनु पर्छ त्यो As a हेर्नेछौं। tree we must bear fruit. एउटा रुख भएको कारण हामीले फल दिनै पर्छ। As a field or a ground we must bear fruit. हामी जमिन भएको कारण हामीले फल दिनुपर्छ। In the Old Testament we read about different types of trees. र पुरानो नियममा हामी विभिन्न प्रकारको रुखहरू देख्न सक्छौं। And we see that as long as the children of Israel, God's people, were trusting God and obeying God, र त्यो इजरायली सन्तानहरू जबसम्म परमेश्वरको आज्ञा पालन गरे, परमेश्वरमा भरोसा राखे, they had fruit in these trees. र तिनीहरूले त्यस रुखमा फलहरू पाइरहेको But the थिए। moment they backslid and went away from God, जुन क्षण तिनीहरू पछि हटेर परमेश्वरदेखि टाढा हुँदथे, when they started grieving the heart of God, जब परमेश्वरको हृदयलाई उनीहरूले दुखी तुल्याउन थाल्दथे, all these trees dried up. ती सबै रुख आफै नै सुक्दथ्यो। No fruit in the trees. ती रुखहरूमा फल आउँदैन थियो। In the same manner, the ground also dried up. ठीक त्यसै अनुसार भूमिहरू पनि पुरा सुक्खा हुँदथ्यो। And there is no fruit in the ground. र त्यस जमिनमा पनि कुनै उब्जनी हुँदैन थियो। We can see both these trees and the ground in the book of Joel. र योएलको पुस्तकमा यो दुवै रुख र जमिनलाई हामी We'll read those verses and after that we'll see each tree and the ground how it bears हामी यी fruits. पदहरू हेर्नेछौँ, त्यसको बादमा हेर्नेछौँ यो एक एक रुखले कस्तो फल फलाउनु Book पर्छ। of Joel chapter 1, योएलको पुस्तक 1 अध्यायको chapter verses 10 to 12. 10 देखि लिएर 12 सम्म हेर्नुहोस्। The field is wasted, the land mourneth, for the corn is wasted, the new wine is dried up, the oil languisheth. But be ye ashamed, O ye husbandmen, howl, O ye wine dresserers, for the wheat and for the barley, because the harvest of the field is perished. The wine is dried up, and the fig tree languisheth, the pomegranate tree, the palm tree also, and the apple tree, even all the trees of the field are withered, because joy is withered away from the sons of men. खेत उजाड पाइरहेको छ, भूमिले अफसोस गर्दछ,
किनकि अन्न नष्ट भयो, नयाँ दाग मध्य सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। लज्जित हौ हे दागबडी छेवेल्नेहरू हो, गहुँ र जौका निम्ति बिलाप गर, किनकि खेतको फसल नष्ट भएको छ। दागको बोट ओइलायो, नेभाराको बोट सुक्यो, अनार स्याउको बोट अर्थात् उजाड स्थानका सबै रुखहरू पनि ओइलाए, मानिसको सन्तानको आनन्द शेष भयो। So here we see both how the land did not give fruit and the trees also did not give fruit. हामी यहाँ दुई अनुभव देख्न सक्छौँ, जमिनले पनि उब्जनी दिएको छैन तर रुखहरूले पनि फल दिएको And थिएन। I think some of these crops we are familiar with र हामी जान्दछौँ कोही कोही जो बालीहरू छ हामीले पनि जान्दछौँ because यसमध्ये। some of these crops are found even in Nepal. र कोही कोही बालीहरू हामी यस नेपालमा पनि पाउँदछौँ। So we will look at each crop and each fruit. एक एक बालीको बारेमा हामीले हेर्नेछौँ र यसका फल के हो हामीले ध्यान दिनेछौँ। First we read there is no barley there. र सबभन्दा पहिला हेर्छौँ त्यहाँ चाहिँ कुनै Barley. त्यहाँ कुनै चाहिँ बाली थिएन See, then we read about wheat. र त्यहाँ त्यसमा गहुँ हेर्छौँ Barley and wheat are the two main crops found in that country. र त्यस देशमा जुन गहुँ र जौ चाहिँ मुख्य फसल थियो। The ground is dried and there is no barley. र त्यहाँ चाहिँ गहुँ थिएन किनकि There त्यो is- जमिन सुक्खा थियो The ground is dry and therefore there is no wheat also. र त्यो जमिन सुक्खा भएको कारण त्यहाँ गहुँ पनि थिएन। What does this barley show in our lives? र हाम्रो जीवनमा यो जौले के दर्शाउँदछ Barley speaks about the fundamental teachings. र जौले हाम्रो जुन सिद्धान्तिक शिक्षा छ त्यसको बारेमा बताउँछ। First of all, we need the fundamental teachings in order to bear fruit in our lives. हाम्रो जीवनमा फलहरू फलाउनको लागि हामीलाई सिद्धान्तिक शिक्षाहरू चाहिन्छ। And what are the fundamental र teachings? यो सिद्धान्तिक शिक्षाहरू के हुन्? If you turn to the book of Hebrews, यदि हामी हिब्रूको पुस्तक हेरेमा if you read verses 1 to 3, हिब्रू 1 देखि 3 तपाईले पढेमा there we read about 6 main teachings mentioned there. र त्यहाँ 6 विशेष शिक्षाहरू दिएको छ। And these are called fundamental teachings. त्यो चाहिँ हाम्रो सिद्धान्तिक शिक्षा हो, प्राथमिक शिक्षा। Has anyone read that verse before? कृपया त्यो हिब्रूको पद पढ्नुस् 1 देखि 3। Yeah, I do not want to read all the verses because it will take a long time. किनकि हामीले लामो समय लिनु पर्दछ त्यसैकारण सबै पदहरू म लिन सक्दिनँ। In verse 1, we read about repentance from dead works. र पहिलो पदमा हामी हेर्छौँ मरेका कामहरूबाट पश्चाताप गर्नु। Secondly, faith toward God. दोस्रो चाहिँ परमेश्वर प्रतिको विश्वास। Thirdly, doctrine of र baptisms. बप्तिस्माको सिद्धान्त। That means water baptism and Holy Spirit baptism. त्यसको मतलब पानीको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्मा। Then we read about laying on of hands. र त्यसपछि हात माथि राख्ने क्रम। And fifthly, resurrection of the dead. त्यसको बादमा मृत्युहरूको पुनरुत्थानको And कुरा। sixthly, eternal judgment. छैटौँ चाहिँ अनन्तको हिंसा। These are all called fundamental teachings. यी सबै चाहिँ हाम्रो प्राथमिक शिक्षाहरू हुन्। That means basic teachings. र यो चाहिँ सिद्धान्तिक शिक्षाहरू हुन्। In a building, there are two portions. In a building, there are two portions. भवनमा दुई भाग हुँदछ। One portion is called foundation, एउटा चाहिँ हो जग and the other portion is the building itself. र अर्को भाग चाहिँ भवन आफै। Normally, this foundation is under the ground. विशेष गरेर जुन जग हुँदछ त्यो भूमिभित्र लुकिएको हुन्छ। These fundamental teachings are like foundation of a building. र यो सिद्धान्तिक शिक्षाहरू छ यो भवन बनाएको जस्तै हो। If you don't put a proper foundation, यदि ठिक प्रकारको तपाईले जग हाल्नु भएन भने we see the building will collapse. हामी हेर्दछौँ भवन आफै ढल्दछ। And these days, we hear about earthquakes in various यस places. दिनहरूमा विभिन्न ठाउँहरूमा भूचाल भएको हामी हेर्दछौँ। You see, in some places, they did not put a proper foundation. कोही कोही ठाउँमा मानिसले ठिक प्रकारको जग A हाल्दैनन्। little shake and the whole building came down. थोरै भूमिकम्प आएपछि सम्पूर्ण भवन ध्वस्त So the हुँदछ। foundation is very important. त्यसै कारण जग अति आवश्यक So छ। teachings. र यो जौले हाम्रो सिद्धान्तिक शिक्षाहरूलाई देखाउँदछ। I can't explain all to you. यी सबै तपाईँलाई म प्रष्ट व्याख्या गर्न But the सक्दिनँ अहिले। first aspect of the foundation is repentance from dead works. सबभन्दा पहिलो जगको भाग चाहिँ हो हाम्रो मरेका कामहरूबाट हामीले पश्चाताप So गर्नुपर्छ। we all have repented, हामी सबैले पश्चाताप त गर्यौं, accepted Jesus. येशूलाई स्वीकार गर्यौं, But the word of God says there is also fruit produced by repentance. तर परमेश्वरको वचनले भन्दछ पश्चातापपछि त्यो पश्चातापबाट फल पनि आउनुपर्छ। Every experience God gives, it brings forth fruit. परमेश्वरको प्रत्येक अनुभवले हामीलाई फल फलाउन मद्दत What गर्छ। is the fruit that we get by repentance? पश्चातापबाट हामीले के फल पाउँछौं? In the Gospel according to St. Luke, we read that. लुकाको सुसमाचार हामी हेर्छौं। In Luke chapter
3 verse 8, लुका 3 को 8 पद हेर्नुहोस्। there we read about the fruit unto repentance. यहाँ हामी पश्चातापको फल देख्न सक्छौँ। And in this fruit of repentance, two main things are mentioned. र यो पश्चातापको फलमा दुईटा मुख्य कुराहरू व्याख्या गरेको छ। And John the Baptist explained what are these two fruit. र बप्तिस्मा दिने यूहन्नाले व्याख्या गर्नुभएको छ यो दुई प्रकारका फलहरू के हुन्। In Luke chapter 3 verse 11, लुका 3 को 11 पद हेर्नुहोस्। there we read about the first aspect of that fruit. र त्यहाँ हामी पहिलो फलको भाग हेर्छौँ। What did John the Baptist say? र बप्तिस्मा दिने यूहन्नाले के भन्नुभयो? Some people were saved and came to John the Baptist. कोही मानिसले उद्धार पारा बप्तिस्मा दिने They यूहन्ना said, कहाँ what आए? should we do? अब हामीले के गरौँ त? He said, if you have 2 coats, give one to another. उहाँले भन्नुभयो यदि तिम्रो दुई एउटा अरूलाई दिनु, If you have enough food, you can give to somebody who doesn't have. तिमीसँग प्रशस्त खानेकुरा छ भने नहुनेलाई दिनु। What does this show? यसले के देखाउँदछ? This speaks about unselfishness. र यो चाहिँ हो स्वार्थी नबन्नु। So what is the fruit of repentance? पश्चातापको फल के हो? Unselfishness. हामी चाहिँ निस्वार्थ हुनुपर्छ। A person who is really repentant, जुन व्यक्तिले साँचो पश्चाताप who is गर्दछ truly saved, र साँचो रूपमा उद्धार पाएको he छ will भने be unselfish. ऊ चाहिँ निस्वार्थ हुँदछ। There are so many examples in the Word of God which we can give you to explain this. र यसलाई व्याख्या गर्नको निम्ति धेरै परमेश्वरको उदाहरणहरू यस पदमा छन्। But this morning we have no time. तर यो बिहान हामीसँग समय छैन। What's the second aspect of this र यो repentance? पश्चातापको दोस्रो पक्ष के हो? Some of these tax collectors came and asked him, what should we do? र कोही जुन महसुल उठाउने वालाहरू छन् तिनीले आएर भने हामीले के गरौँ त? John the Baptist said, whatever wages you get, be satisfied with it. र 32 मा दिन यूहन्नाले भन्नुभयो तिमीले जे तलब पाउँछौ त्यसमा सन्तुष्ट Don't रह। exact more than what is necessary for you. तिमीलाई आवश्यक भन्दा बढी जे तिमीलाई आवश्यक छ त्यो भन्दा बढी चीजको चाहना नगर। During the time of Jesus, येशूको these समयमा tax collectors normally were very corrupted. र यी महसुल उठाउने मानिसहरू एकदमै प्रायः भ्रष्ट थिए। Say they have to collect tax on behalf of the Roman government. र रोमी सरकारको पक्षमा उनीहरूले चाहिँ करहरू वटुल्ने गर्दथे। So if they have to collect 1 pence per र person, एउटा व्यक्तिबाट एउटी 1 पेन्स उनीहरूले चाहिँ they will collect about 5 pence. र त्यसको बदलीमा उनीहरूले बढी वटुल्दथे। 1 pence they'll give it to the government. र 1 पेन्स चाहिँ उनीहरूले सरकारलाई The दिँदथे 4 pence they'll put it into their pocket. र बाँकी रहेको 4 भाग चाहिँ आफ्नै खोल्तीमा So in राख्दथे। those days, the people hated these tax collectors. त्यसैगरी त्यो दिनहरूमा यी महसुल उठाउने मानिसलाई देख्नु बित्तिकै मानिसहरूले घृणा गर्थे। That's why here John the Baptist explained and told them, don't exact more than what is legally allowed. त्यसै कारण बप्तिस्मा दिने यूहन्नाले उनीहरूलाई भन्नुभयो तिमीलाई आधिकारिक रूपमा जति दिएको छ त्यो भन्दा बढी खोज्ने काम नगर। In the same manner, soldiers came and asked him, ठीक त्यसै अनुसार सिपाहीहरूले पनि आएर सोधे we are repented, but what should we do now? हामीले पश्चाताप त गर्यौं अब हामीले के गर्ने त? He said, don't do any harm to anyone कसैको विरुद्धमा कुनै हानि नगर and be satisfied with your wages. र आफ्नो तलबबाट तिम्रो सन्तुष्ट रह। You read that all in the Luke chapter 3. If you go on reading, you can see all यदि this explanation. 3 अध्याय तपाई पढ्दै जानुभयो भने यी सबै अनुभव त्यहाँ So पाउनुहुन्छ। what does that show? If we take all these experiences, what does it show? यी सबै अनुभवलाई लिनुको अर्थ के दर्शाउँदछ? Contentment. र सन्तुष्टि। The fruit of repentance is contentment. पश्चातापको फल नै हो सन्तुष्टि। Whatever God gives us, we are content. र परमेश्वरले जे हामीलाई दिनुहुन्छ त्यसैमा हामी सन्तुष्ट रहनु। So like this, every experience has got some fruit. त्यसै कारण सबै अनुभवहरूमा केही न केही फल छ। We must bring forth that fruit of that each experience. र एक अनुभवको फल हामीले निकाल्नु पर्छ। It is true God has given us repentance. हो यो साँचो हो परमेश्वरले हामीलाई पश्चाताप But दिनुभएको are we छ। bearing fruit unto के repentance? त्यो पश्चातापको फल हामी फलाउँदै The छौं? same manner we have taken baptism. ठीक त्यसै अनुसार तपाईले बप्तिस्मा लिनुभयो Are we bearing fruit unto repentance? र त्यो बप्तिस्मा लिएपछिको फल तपाई फलाउँदै We have हुनुहुन्छ। received the Holy Spirit. तपाईले पवित्र आत्मा Are पाउनुभयो you bearing the fruit of the Spirit? के तपाईले चाहिँ त्यो आत्माको फल फलाउँदै Like हुनुहुन्छ? that, every experience has got a fruit. ठीक त्यसै अनुसार प्रत्येक आत्मिक अनुभवमा फल छ। So Bali speaks about the fundamental teachings. र परमेश्वरले यहाँ हामीलाई सैद्धान्तिक शिक्षाहरूको बारेमा बताउनुहुन्छ। Fundamental teachings bring fruit in our life. सैद्धान्तिक शिक्षाहरूले पनि हाम्रो जीवनमा फलहरू ल्याइदिन्छ। But there in Joel chapter 1 we read, barley is dried up. र योएल 1 अध्यायमा हामी 1 अध्यायको 10 उपरान्त हेर्छौं त्यहाँ फल दिन बन्द What's the गर्यो। next crop that was found missing? र अर्को फेरि फल त्यहाँ नफलेको हामी के देख्छौं? Wheat. There is no wheat there.
त्यहाँ गहुँ पनि थिएन Wheat, what does it show spiritually? र आत्मिक रूपमा गहुँले के देखाउँदछ Deeper teachings. गहिरो शिक्षाहरू In Hebrews 6 chapter we read, let us go on unto perfection. हिब्रू 6 अध्यायमा हामी हेर्दछौँ हामी सिद्धताको लक्ष्य राखौँ It is true that we have received the fundamental teachings. हो हामीले सिद्धान्तिक शिक्षाहरू पाएका छौँ यो Paul says, don't be satisfied with that. तर सन्त पावलले भन्नुहुन्छ त्यसैमा तिमीहरू सन्तुष्ट True, you are नरह saved, that is good. यो तिमीहरूले उद्धार पायो असलै Second भयो baptism is good. बाप्टिजमले लियो असलै Receiving the भयो Holy Spirit is good. पवित्र आत्मा पाउनु असल हो You're getting healing, that's good. चङ्गाई पाउनु असल हो But now press forward. अब फेरि अगाडि बढ्दै जाऊ That wheat speaks about deeper teachings. ओ गाउँले चाहिँ गहिरो शिक्षाहरूलाई देखाउँदछ What are some of the deeper teachings? र कोही कोही गहिरो शिक्षाहरू के हुन् Entire sanctification, सम्पूर्ण शुद्धिकरण faith life, विश्वासको जीवन trusting God for every aspect of our life, हाम्रो जीवनको एक एक कोणको लागि एक एक अवस्थाको लागि परमेश्वरमा भरोसा then राख्नु victorious life. विजय जीवन These are all deeper teachings. यी सबै गहिरा शिक्षाहरू हुन् We must live a victorious life. हामी सबैले विजय जीवन जिउनु छ We must do a reigning life. र हामी सबैले चाहिँ राज्य गर्ने जीवन जिउनु छ Victorious life means we have battle in our lives. र जीवन भन्नुको अर्थ नै हाम्रो जीवनमा युद्ध छ Sometimes we have to fight against sin. र कहिले कहिले हामी पापको विरुद्धमा लड्नु Sometimes we छ have to fight against the world. र संसारको विरुद्धमा लड्नु छ We have to fight against the devil. शैतानको विरुद्धमा लड्नु छ We have to fight and get the victory. र हामीले चाहिँ युद्ध लडेर विजय पाउनु छ Or sometimes the first few times we may fail, कहिले कहिले हामी असफल पनि हुन सक्छौँ but you cannot fail forever. तर सधैँ तपाईँ चाहिँ असफल हुनु हुँदैन Like a child when it starts to walk, जब नानी हिँड्न सिक्दछ the first few times the child may fall. र पहिलो सिक्दाखेरि त्यो नानी लड्दछ But after 1 or 2 years you can see the child running. र तर एक दुई वर्षपछि हामी हेर्छौँ त्यो बालक चाहिँ कुद्नु सुरु गर्छ That's what, the same thing applies to our spiritual life. ठिक त्यसै गरेर हाम्रो आत्मिक जीवनमा पनि यो क्रियाशील हुन्छ For that only God gives us deeper teachings. त्यसको निम्ति परमेश्वरले हामीलाई गहिरो शिक्षाहरू दिनुहुन्छ Always we cannot be eating light food. र सधैँ हामीले चाहिँ हलुका भोजन खानु मिल्दैन Children, babes, you give them light food. र बच्चाहरूलाई हामीले चाहिँ हलुका साधारण भोजन दिन्छौँ First you give them milk. पहिला उनीलाई दुध खुवाउनुहुन्छ After that you give them some porridge. र त्यो खोलेहरू बनाएर But as दिनुहुन्छ they grow, जब उनीहरू बढ्दै you give जान्छन् them strong meat. र उनीहरूलाई चाहिँ अलिक खादिलो भोजन You give दिनुहुन्छ them a little bit of meat, र उनीहरूलाई मासु दिनुहुन्छ a little bit of fish. र तपाईँले माछा दिनुहुन्छ You give them all the necessary food to grow them up. र उनीहरूलाई हुर्काउनुको निम्ति तपाईँले आवश्यक आहारहरू The दिनुहुन्छ same manner, spiritually also, as we grow, God wants to give us strong meat. ठिक त्यसै अनुसार आत्मिक रूपमा पनि हामी बढ्नको लागि आत्मिक भोजन जो खादिलो हुँदछ त्यो लिनुपर्छ And as we grow, God also tries to be very strict with us. जब हामी परमेश्वर हामी प्रति अलिक कठोर पनि देखा पर्नुहुन्छ When we are children, God is very soft with us. जब हामी बालकै हुन्छौँ परमेश्वर हामी प्रति नम्र But रहनुहुन्छ as we grow, He becomes strict with us. जब हामी आत्मिक रूपमा बढ्दै जान्छौँ परमेश्वर हामी प्रति कठोर पनि If बन्नुहुन्छ we make one mistake, He gives us a caning. र तपाईँले एउटा गल्ती गर्नु भएमा परमेश्वरले ताड्न दिनुहुन्छ Because He wants us to grow. किनकि उहाँले हाम्रो जीवनमा That's हुर्काइ called चाहनुहुन्छ strong meat. त्यसै कारण हामीलाई खादिलो भोजन So चाहिन्छ wheat speaks about strong meat in our lives. र यो गाउँले हाम्रो जीवनमा खादिलो भोजनको बारेमा बताउँदछ We must not always be satisfied with the light food. र हामी सधैँ नै त्यो हलुका खानामा सन्तुष्ट रहनु हुँदैन Praise be to God. परमेश्वरलाई प्रशंसा भएको And what is the next thing mentioned there? र अर्को यहाँ के व्याख्या गरेको छ We see there is no wine there. हामी त्यहाँ हेर्दछौँ त्यहाँ कुनै दागको बोट थिएन The wine is also dried up. र त्यहाँ दाग पनि सुकेको थियो What is the fruit the wine normally brings? अब दागको बोटले कुन चाहिँ फल दिँदछ It brings grapes, र यसले चाहिँ अङ्गुर दिँदछ sweetness. र यसले मिठास There we दिँदछ see, what does this white wine speak र about? यो दाग रसले के देखाउँदछ It speaks about the love of God. यसले परमेश्वरको प्रेमलाई God देखाउँदछ wants to produce His love in our र hearts. परमेश्वरले हाम्रो हृदयमा प्रेमलाई निर्माण गर्न चाहनुहुन्छ Read Song of Solomon, अब श्रेष्ठ गीत हेर्नुहोस् chapter 1, एक अध्यायको verse 2. 2 पद Let him kiss me with the kisses of his mouth, for thy love is better than wine. So here we read, thy love is better than हो wine. तपाईको प्रेम दाग मत भन्दा पनि उत्तम छ So we need God's love. हो हामीलाई परमेश्वरको प्रेम चाहिन्छ How do we get God's love? परमेश्वरको प्रेम हामीले कसरी पाउने First, when we receive the baptism of the Holy Spirit. पहिला जब हामीले पवित्र आत्माको अभिषेक पाउँछौँ And when this love comes into us, जब यो प्रेम हामीमा आउँदछ we are able to love God
and love our brethren. तब हामीले परमेश्वरलाई पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले प्रेम गर्न सक्छौँ। That's why in 1 John chapter 3 verse 16 we read त्यसै कारण पहिलो यूहन्ना 3 को 16 मा हामी पढ्छौँ how we should love God. हामीले परमेश्वरलाई कसरी प्रेम गर्ने। In 1 John chapter 4, पहिलो यूहन्ना 4 अध्यायको in verse 20 and 21, र 20 र 21 पदमा हेर्नुहोस्, we read that if we cannot love our brethren whom we see, how can we love God whom we don't see? हामीले देखेका आफ्ना दाजुभाइहरूलाई यदि हामीले प्रेम गर्न सकेनौँ भने हामीले नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्ने। This love is poured into our hearts through the baptism of the Holy Spirit. यो प्रेम हाम्रो हृदयमा पवित्र आत्माको बप्तिस्माको माध्यमद्वारा खन्याइएको छ। Romans 5:5 says the love of God is shed abroad in our hearts through the Holy Spirit. र रोमी 5 को 5 पदमा लेखिएको छ परमेश्वरको प्रेम पवित्र आत्माद्वारा हाम्रो हृदयमा खन्याइएको छ। And therefore we must be filled with the love of God त्यसै कारण हामी सबै परमेश्वरको प्रेमले भरिनु पर्दछ। and grow in the love of God. परमेश्वरको प्रेममा बढ्नु पर्छ। And we must reveal that love of God through our actions. हाम्रो व्यवहारदेखि हामीले परमेश्वरको प्रेमलाई प्रकट गर्नुपर्छ। And this is very important. यो अति आवश्यक पनि छ। One of the signs of the last day, अन्तिम दिनको एउटा चिन्ह के हो? the love of many will wax cold. धेरैहरूको प्रेम सेलाएर जानेछ। Read Matthew chapter 24 verse 12. मत्ती 24 को 12 पद हेर्नुहोस्, 24 को 12 पद। And because iniquity shall abound, the love of many shall wax cold. औ अधर्म बढ्ने हुनाले धेरैको प्रेम सेलाएर जानेछ। So before Jesus comes, येशू ख्रीष्ट आउनुभन्दा अगाडि the love of many will wax cold. र मानिसहरूको प्रेम चाहिँ एकदम सेलाएर जानेछ। They'll say, oh, we have been loving God, हो हामीले परमेश्वरलाई प्रेम गरिरह्यौँ, but Jesus has not come. तर येशू आउनु भएन। But see, the whole world is in wickedness. अब हेर्नु, अब सारा संसार दुष्टियाइमा Why छ। should I show love anymore? अब अरू मानिस, अब अरू किन अरूलाई म प्रेम दर्शाउँ? I don't care about others. अब म अरूको बारेमा कुनै वास्ता And गर्दिनँ। we lose the love of र God. यसरी हामीले परमेश्वरको प्रेमलाई गुमाइपठाउँछौँ That's the होला। time Jesus will come. त्यो समयमा येशू आउनुहुन्छ। We read about one church called the Ephesian church. हामीले एउटा मण्डली एफिसी मण्डलीको बारेमा हेर्छौँ। And they had so many good qualities, उनीहरूमा एकदम असल असल गुणहरू थियो, but they lost one important quality. तर तिनीहरूले एउटा प्रमुख गुण गुमाए। They lost that. In chapter 2, if you read, प्रकाश 2 अध्यायमा हामी हेर्छौँ, if you read verses 4 and 5, यदि 4 र 5 पद there पढेमा God says, I've got something against you. त्यहाँ परमेश्वरले भन्नुहुन्छ तर तिम्रो विरोधमा मेरो He did मसँग not केही say छ। there are many things wrong in you, र परमेश्वरले यो भन्नु भएन कि तिमीमा धेरै कमी घटी छ, one thing is missing. तर तिम्रो बीचमा एउटा कुरा You हराएको have छ। lost the first love. तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। If you don't repent and come back to the first love, यदि तिमीले पश्चाताप गरेर पहिलो प्रेममा फर्की आएनौ भने remove the candlestick from your midst. मैले तिम्रो बीचबाट त्यो सामदान हटाउने छु। Candlestick speaks about the working of the Holy र Spirit. त्यो सामदान भन्नाले पवित्र आत्माको कार्यलाई दर्शाउँदछ। When we don't bear the fruit of love, जब हामीले प्रेमको फललाई फलाउँदैनौ the Holy Spirit will cease to operate in our midst. र पवित्र आत्मा हाम्रो बीचमा कार्य गर्न रोकिनुहुन्छ। So a warning was given to that church. त्यसै कारण त्यस मण्डलीलाई एउटा दिएको The थियो। same warning God is giving to us today. त्यही चेतावनी आज परमेश्वरले हामीलाई पनि We दिँदै must हुनुहुन्छ। always be filled with the love of God. हामी सधैँ नै परमेश्वरको प्रेमले भरिनु पर्छ। Love towards God, परमेश्वर प्रतिको प्रेम, love towards man. मानिस प्रतिको प्रेम, That's called the true love of God. यही नै हो परमेश्वरको साँचो प्रेम। In the Old Testament, they had 10 commandments. र पुरानो नियममा 10 वटा आज्ञाहरू थिए, But what did Jesus do? तर येशूले के गर्नुभयो? He summarized the 10 commandments into two. र उहाँले चाहिँ यो 10 वटा आज्ञालाई सारांशमा दुईटा बनाउनु भयो। What's the two commandments? यो दुईटा आज्ञाहरू के हो? Love the Lord thy God तिमीले आफ्नो परमेश्वरलाई प्रेम गर्नु and love your neighbor. र आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु। So we have to, you can read for yourself in the book of Matthew chapter 23, तपाईले चाहिँ मत्तीको सुसमाचार 23 अध्यायमा पढ्न सक्नुहुन्छ, or rather 22. या 22 मा पनि। There the Lord says that from verses 37 to 40 you can read for yourself. र 37 देखि 40 सम्म आफ्नो लागि पढ्न सक्नुहुन्छ। So there we see these 10 commandments are divided into two. त्यहाँ हामी हेर्न सक्दछौँ यो 10 वटा आज्ञा चाहिँ दुईटा आज्ञामा परिवर्तित भएको थियो। Love thy God with all thy heart. तैले आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर। And secondly, love thy neighbor as दोस्रो thyself. तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको। So this love of God is necessary for us to be caught up at the coming of the Lord. र यो परमेश्वरको प्रेम प्रभुको आगमनमा उठाएर लगिनुको निम्ति अति आवश्यक छ। Even this morning, let us search our hearts. यस बिहानीको समयमा पनि हामीले आफ्नो हृदयलाई नियाली हेरौँ Do I have the love of God? के मसँग परमेश्वरको प्रेम छ? Am I showing that love in my
actions. के त्यस प्रेमलाई मैले आफ्नो व्यवहारमा प्रकट गरिरहेको छु If we don't have the love of God, we can cry out to God this morning. यदि तपाईँमा त्यो परमेश्वरको प्रेम नभएमा यस बिहानीको समयमा तपाईँले परमेश्वरलाई पुकारा गर्न सक्नुहुन्छ Praise be to God. परमेश्वरलाई प्रशंसा भएको Next होस् we see there are so many trees in that field. र हामी हेर्दछौँ त्यस खेतमा अरू धेरै रुखहरू थिए And each tree speaks about a particular fruit. र प्रत्येक रुखले विशेष फललाई दर्शाउँदछ First, what's the first tree? र पहिलो रुख के थियो The olive tree. र त्यो चाहिँ हो Chapter 1, just now we read, olive tree. भद्रक्षको रुख Do you have olive tree here? र यहाँ In Nepal? भद्रक्षको रुख छ Nepal has no olive tree. छ कि छैन Have you seen an olive fruit? No. तपाईँले भद्राक्षको फल देख्नु भएको छ So here there is no olive tree. यहाँ चाहिँ हामी देख्छौँ त्यो भद्राक्षको रुख थिएन What does the olive tree show? र यो भद्राक्षको रुखले के देखाउँदछ There are so many blessings. त्यहाँ धेरै आशिषहरू छन् Read Judges chapter 9 verse 9. र न्यायकर्ता 9 को 9 हेर्नुहोस् But the olive tree said unto them, Should I leave my fatness wherewith by me they honor God and man, and go to be promoted over the trees? तर भद्राक्षको रुखले जवाब दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन So olive tree speaks about fatness. र भद्राक्षको रुखले चाहिँ मोटोपनलाई देखाउँदछ Fatness also could mean fullness, र त्यो मोटोपन भन्नाले पूर्णता or the full blessings that is found in Christ र Jesus. ख्रिस्टमा पाउने सम्पूर्ण आशिष And how do we get this fullness? र यो पूर्णता हामीले कसरी पाउँछौँ By receiving God's र grace. परमेश्वरको अनुग्रहलाई प्राप्त गर्दै In John the Gospel chapter 1, र यूहन्नाको सुसमाचार 1 अध्यायमा read verse 16. 16 पद हेर्नुहोस् 1 को 16 And of his fullness have all we received, and grace for grace. किनभने उहाँबाट हामी यहाँ सबैले पायौँ अनुग्रहमाथि अनुग्रह So we get the fullness by receiving God's grace. र परमेश्वरको अनुग्रहलाई प्राप्त गर्दै हामीले यो पूर्णता पाउँछौँ The more we receive God's grace, the more the fullness of God comes into us. जति परमेश्वरको अनुग्रह हामी पाउँछौँ त्यति नै परमेश्वरको पूर्णता हामीले प्राप्त गर्छौँ That's why Peter says, त्यसै कारण पत्रुसले भन्नुहुन्छ 2 Peter 3rd chapter verse 18, दोस्रो पत्रुस 3 को 18 पदमा grow in the grace of God परमेश्वरको अनुग्रहमा बढ्दै जाओ and grow in the knowledge of the Lord Jesus र Christ. परमेश्वर प्रभु येशू ख्रीष्टको ज्ञानमा तिमीहरू बढ्दै जाओ As we grow in Jesus Christ, we are growing in grace. जसरी तपाईँ येशू ख्रीष्टमा बढ्नुहुन्छ त्यति नै तपाईँ अनुग्रहमा बढ्दै जानुहुनेछ And we also see this grace comes in two other ways. र हामी हेर्दछौँ यो अनुग्रह दुईटा अरू तरिकाले आउँदछ First, it comes through the Word of God. पहिलो चाहिँ परमेश्वरको वचनमा आउँदछ In Acts chapter 20, र प्रेरित 20 अध्यायमा in verse 32, 32 पद हेर्नुहोस् 20 को 32 औ अब म तपाईँहरूलाई परमेश्वरको र उहाँको अनुग्रहको वचनको जेमा सुम्बिदिन्छु औ जो सुदृढ पार्न सक्ने र पवित्र भएकाहरूमा सबैलाई अधिकार दिन सक्ने हुनुहुन्छ And now, brethren, I commend you to God and to the word of his grace, which is able to build you up and to give you an inheritance among all them which are sanctified. So the Word of God is called the Word of grace. परमेश्वरको वचनलाई अनुग्रहको वचन भनिदछ As we receive the Word of God, जब तपाईले परमेश्वरको वचन we are पाउनुहुन्छ receiving God's grace. तपाईले परमेश्वरको अनुग्रह पाउँदै जानुहुन्छ Why are we sitting here for 1 hour hearing the Word of र God? 1 घण्टासम्म हामी यहाँ बसेर परमेश्वरको वचन किन सुन्दछौँ We are receiving God's grace. किनकि हामी परमेश्वरको अनुग्रह प्राप्त गर्दै And गर्छौँ this grace helps us to enjoy the fullness of Christ. र यो अनुग्रहले हामी सबैलाई ख्रीष्टको पूर्णता प्राप्त गर्न मद्दत गर्दछ In the same manner, ठीक त्यसै the अनुसार Holy Spirit is also called the Spirit of grace. र पवित्र आत्मालाई पनि अनुग्रहको आत्मा भनिदछ The more we are filled with the anointing of the Holy Spirit, जति हामी पवित्र आत्माको अभिषेकले भरिदछौँ grace of God comes into us. परमेश्वरको अनुग्रह हामीमा आउँदछ Hebrews 10:29 says the Holy Spirit is the Spirit of grace. हिब्रू 10 को 9 पदले भन्दछ कि परमेश्वरको पवित्र आत्मा अनुग्रहको आत्मा हो So we must be filled with the Word of God and with the Holy Spirit. हामी चाहिँ परमेश्वरको वचन र पवित्र आत्माले भरिनुपर्छ By this we receive the grace of God and reach the fatness or fullness of Christ. हामी परमेश्वरको अनुग्रहलाई प्राप्त गर्दै ख्रीष्टको पूर्णता अथवा ख्रीष्टको ताजापनलाई प्राप्त गर्नुपर्छ This olive also speaks about a life of यो sanctification. भद्राक्षले फेरि शुद्धिकरणको जीवनलाई पनि दर्शाउँदछ In the Genesis chapter 8,
उत्पत्तिको पुस्तक 8 अध्याय In verse 11, there we see this experience. 8 को 11 पदमा यो अनुभव देख्न You सक्छौं। know, Noah was told to build an र ark, तपाई सबैलाई थाहा छ नोआलाई एउटा जहाज बनाउन भनिएको and थियो। after building, he and the animals all went into that ark. र त्यो जहाज बनाइसकेर प्रवेश Then गरे। God shut the door of the ark. र परमेश्वरले त्यो पानीको जहाजको ढोका बन्द गरिदिनु भयो। After that, it started raining for 40 days and 40 nights. त्यसपछि चाहिँ 40 दिन 40 रातसम्म पानी पर्न लाग्यो। All living creatures died. सबै जीवित प्राणीहरू मर्न लागे। Only those in the ark survived. जो जतिहरू त्यो जहाज भित्र थिए तिनीहरू मात्र बाँचे। And then the ark started floating in the water. त्यसको बादमा त्यो जहाज चाहिँ पानीमा माथि माथि उक्लिन लाग्यो। But after many days, तर कुनै दिनपछि फेरि the water started drying up. फेरि पानी चाहिँ सुक्दै जान लाग्यो। So Noah wanted to know whether he can really go out of the ark. तब नोआलाई यो इच्छा थियो कि म अब जहाजबाट निस्किन सक्छु कि First, सक्दिनँ। he sent a raven. सबभन्दा पहिला उसले चाहिँ कौवालाई पठायो। Secondly, he sent a dove. त्यसपछि उसले चाहिँ एउटा ढुकुरलाई पठायो। This dove went to and fro. र यो ढुकुर चाहिँ यताउता डुल्यो। And the second time, the dove brought a green olive leaf. तर दोस्रो पटक यो ढुकुरले चाहिँ हरियो भद्राक्षको पात लिएर आएको What थियो। does that show? यसले के दर्शाउँदछ? The ground is dry. हो त्यो भूमि अब सुकेको छ। That means the water is already evaporated. यसको मतलब त्यो पानी चाहिँ सबै हटेर गएको छ। That speaks about cleansing our life. यसले चाहिँ हाम्रो जीवनको शुद्धिकरणलाई देखाउँदछ। Down to holiness. र ढुकुर चाहिँ पवित्रताको एउटा प्रतीक हो। It's also a type to the Holy Spirit. यो चाहिँ पवित्र आत्माको प्रतीक पनि हो। It's also a type to holiness. तर यो पवित्रताको पनि प्रतीक हो। They say that the dove has got no bile duct. मानिसले भन्ने गर्दछन् कि ढुकुरको कुनै पित्तो हुँदैन। Bile duct is a bitter substance. र त्यो पित्तो भन्नाले एकदम तितो भाग हुन्छ। But this has got no bitterness. तर ढुकुरको कुनै तितो हुँदैन, That पित्तो shows हुँदैन। a thorough cleansing in our life. यसले हाम्रो जीवनमा पूर्ण शुद्धिकरणलाई So दर्शाउँदछ। here this dove brought an olive branch. त्यसैकारण यहाँ हामी हेर्छौँ त्यो ढुकुरले एउटा That भद्राक्षको means पात लिएर आएको the थियो। land is now clean. यसले यो प्रमाण दियो कि अब भूमि देखा परेको It छ। is being sanctified. अब ऊ चाहिँ शुद्धिकरण पाएको छ। But third time when he sent the dove, जब तेस्रो पटक जब ढुकुरलाई I पठायो think it did not return. त ऊ चाहिँ फर्किआएन। Therefore it shows the land is already clean. यसको मतलब चाहिँ त्यो जमिन चाहिँ बस्ती छ। So olive leaf also speaks about cleansing in our र life. यो भद्राक्षको पातले हाम्रो जीवनमा शुद्धिकरणलाई देखाउँदछ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको होस्। When we read in Matthew chapter 24, जब हामी मत्तीको सुसमाचार 24 अध्याय हेर्छौँ in verse 32 we read, र 32 पदमा हामी हेर्छौँ Jesus said that when you look at the olive tree when it's bringing forth buds, जब तिमीले भद्राक्षको रुखलाई देख्छौ त्यहाँ जब पालुवा फेरेको हेर्छौ that shows the time is near. हो तब त्यसले यो दर्शाउँदछ कि प्रभुको आगमन नजदिक छ। Olive tree also shows that the Lord is coming soon. र यो भद्राक्षको रुखले यो दर्शाउँदछ कि हाम्रो प्रभु छिटै आउँदै हुनुहुन्छ। Always we must have the thought that the Lord is coming soon. सधैँ हामीमा यो विचार हुनुपर्छ कि हाम्रो प्रभु छिटै आउँदै हुनुहुन्छ। And we must have that hope of the coming of the Lord. हामीमा चाहिँ प्रभुको आगमनको आशा हुनुपर्दछ। Praise be to God. उहाँ परमेश्वरको नामको प्रशंसा भएको होस्। Further, when we read in Romans chapter 11, जब हामी रोमी 11 अध्याय हेर्छौँ verse 17, read verse 17 please. 11 को 17 पद हेर्नुहोस्। And if some of the branches be broken off, and thou being a wild olive tree, wert grafted in among them, and with the partakers of the root and fatness of the olive tree. तर कोही हाँगाहरू बाँचे र तिमी जो जङ्गलले भद्राक्ष भएर तिनीहरूमा कलमी बाँध्यौ र असली भद्राक्षको रुखको जगको सहभागी भयो भने त। Here we read how though we were strangers, but God has made us partakers of the root and the fatness of the olive tree. हामी यहाँ हेर्दछौँ हामी जङ्गली जैतुन भए तापनि परमेश्वरले हामी सबैलाई कलमी गरेर त्यो भद्राक्ष रुखको भागीदार बनाउनु भएको छ। In this verse, whom does the olive tree signify? र यहाँ हामी हेर्दछौँ यो भद्राक्षको रुखले के दर्शाउँदछ? Olive tree shows the Lord Jesus र Christ. यो भद्राक्षको रुखले येशू ख्रीष्टलाई पनि दर्शाउँदछ। And here St. Paul says we were like wild olive trees somewhere outside. यहाँ सन्त पावलले भन्नुहुन्छ एकपटक हामी एक जङ्गली जैतुन भएका थियौँ। But the Lord has cut that branch from the wild olive tree and joined to the true olive tree, which is Jesus. तर प्रभुले चाहिँ हामीलाई त्यो जङ्गली रुखबाट काटेर हामीलाई फेरि त्यो भद्राक्षको रुखमा कलमी बाँधिदिनु भयो जो येशू ख्रीष्ट हुनुहुन्छ। By that we have become partakers of the root of that true olive tree.
अब हामी चाहिँ त्यो साँचो भद्रासको रुखको जराको भागीदार भएको छौं। and we have become partakers of the fatness. अब हामी त्यो भद्रासको रुखको प्रशस्तताको भागीदार भएको What छौं। does the root show here? अब यहाँ जराले के The देखाउँदछ? holiness of Jesus. येशू ख्रीष्टको पवित्रता। This shows that when we are united with Jesus, जब हामी येशू ख्रीष्टसँग एक हुन्छौं, we see automatically the holiness of Jesus will come into us. तब हामी हेर्छौं येशू ख्रीष्ट आफै हामीमा आउँदछ। How to be united with Jesus? येशू ख्रीष्टसँग कसरी एक हुने? When we read in the Ephesians chapter 3, जब हामी एफिसी 3 अध्याय in हेर्छौं verse 17, 17 मा, read that Christ dwells in our heart by faith. र हामी हेर्दछौं ख्रीष्ट येशू हाम्रो हृदयमा विश्वासद्वारा वास गर्नुहुन्छ। We believe Christ every moment. हो हामी हरेक क्षण येशू ख्रीष्टलाई विश्वास गर्दछौं। We believe His word, हामी उहाँको वचनको विश्वास and He गर्दछौं। dwells in our heart. उहाँ हाम्रो हृदयमा वास गर्नुहुन्छ। And then we see we are rooted in and grounded in His love. र हामी हेर्दछौं उहाँको प्रेममा जरा गाडिएको र बसालिएको हुँदछौं। We are always rooted in the love of Jesus. हामी सधैँ नै येशू ख्रीष्टको प्रेममा गाडिएको हुनुपर्छ। That means we are always united with Jesus. यसको अर्थ हामी सधैँ नै येशूसँग एक हुनुपर्छ। When we are united with Jesus, all the holiness of Jesus will come into जब us. हामी येशूसँग एक हुन्छौं, येशूको सबै पवित्रता हामीमा पनि देखा पर्नेछ। All the blessings in Jesus will come into us. येशूमा भएको सबै आशीषहरू हामीमा आउनेछ। Today God is calling us for such आज a life. परमेश्वरले हामीलाई यस्तो जीवनको लागि बोलावट दिँदै हुनुहुन्छ। One more experience about the olive tree. र अझै एउटा भद्रासको रुखको अनुभव हेर्छौं। Psalms 52 verse 8. भजन संग्रह 52 को 8 पद हेर्नुहोस्। तर म चाहिँ परमेश्वरको भवनमा भएको हरियो भद्राक्षको बोट जस्तै छु। म परमेश्वरको करुणामा सदा सर्वदा भरोसा राख्दछु। But I am like a green olive tree in the house of God. I trust in the mercy of God forever and ever. Praise be to God. परमेश्वरलाई प्रशंसा भएको। I am like a green olive tree. तर चाहिँ म परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान What छु। does green show here? यहाँ हरियोले के देखाउँदछ? Green first speaks about newness. र हरियोले चाहिँ सबभन्दा नयाँपनलाई देखाउँदछ। Always new in Jesus. सधैँ येशूमा नयाँ हुनु। When we are new, how can we become new? हामी कसरी नयाँ भएर That रहन्छौं? psalmist says, I trust in the mercies of God. किनकि मैले परमेश्वरको कहिले पनि नटुङ्गिने प्रेममा भरोसा राख्दछु। When we trust in the mercies of God, we are always green. जब हामी परमेश्वरको कृपामा भरोसा राख्दछौं, हामी सदा सर्वदा हरियो नै रहन्छौं। Are you green or have you become dried? तपाई हरियो हुनुहुन्छ कि सुक्खा भइसक्नु भएको छ? Always we preserve that greenness. सधैँ आफ्नो जीवनमा त्यो हरियालीलाई बचाएर राख्नुपर्छ। Green also speaks about another experience. र हरियोले फेरि अर्को अनुभवलाई पनि दिन्छ। That is the peace of God. त्यो चाहिँ हो परमेश्वरको शान्ति। Always we maintain the peace of God. सधैँ हामीले परमेश्वरको शान्तिलाई कायम राख्नुपर्छ। When we are united with Jesus, जब हामी येशूसँग एक हुन्छौं, the peace of Jesus comes into us. येशू ख्रीष्टको शान्ति हामीमा आउँदछ। That's also another fruit we get. यो पनि अर्को प्रकारको फल हामीले We must पाउँछौं। reveal the peace to others. हामीले अरूलाई आफ्नो शान्ति प्रकट गर्नु छ। We must give peace to others. हामीले अरूलाई शान्ति दिनु छ। Are you giving peace to others? तपाईले अरूलाई शान्ति दिँदै हुनुहुन्छ Or else are you taking away the peace from others? या कि तपाईले अरूको शान्तिलाई पनि खुसी लानुहुन्छ? As children, are we giving peace to parents? के नानीहरूले आफ्नो आमा बाउलाई शान्ति दिइरहेका छन्? As fathers and mothers, are we giving peace to the children? आमा बुवाहरूले के आफ्नो नानीहरूलाई शान्ति दिनु भएको छ? Oh, God wants us to become channels of peace. र परमेश्वरले हामी सबैलाई शान्तिको स्रोत हुन चाहनुहुन्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको। What is the next plant we see there? यहाँ अर्को फेरि हामी बिरुवा के देख्छौं? The pomegranate tree. र त्यो चाहिँ हो अनारको बोट। There is no fruit in the pomegranate tree. र हामी हेर्दछौं त्यो अनारको बोटमा पनि कुनै फल Yes, थिएन। God wants to bear that fruit also in our lives. र त्यो फल पनि हाम्रो जीवनमा परमेश्वरले उमारेको चाहनुहुन्छ। When you open a pomegranate fruit, जब तपाईले अनारको त्यो फललाई खोल्नुहुन्छ, पाकेको हुँदछ, you see the whole thing is a red color, scarlet color. त्यहाँ हामी हेर्दछौं सबै चाहिँ रातो सुन्दर रङ देखिन्छ। What does that show? यसले के देखाउँदछ? It shows that we are cleansed by the blood of the Lamb. हो थुमाको रगतद्वारा हामीले शुद्धिकरण पाएको छौं। Our conscience is cleansed. हाम्रो विवेक शुद्ध भएको छ। Always keeping a pure conscience. सधैँ नै शुद्ध विवेक बनाएर राख्नु। We need the blood of Jesus right from our salvation till we meet Jesus. र हामीलाई येशू ख्रीष्टको रगत हाम्रो उद्धारको दिनबाट लिएर जबसम्म येशूलाई भेट्दैनौं तबसम्म त्यो रगतको खाँचो छ। I'll give you two verses. म तपाईलाई दुईटा वचन You can go back and turn and read for yourself. घरमा गएर तपाईले फेरि त्यो बाइबल खोलेर पढ्न In सक्नुहुन्छ। Hebrews 9 chapter verse 14, हिब्रू 9 को 14 पद we read how the blood of the Lamb is able to cleanse our conscience from all
evil works. हामी हेर्दछौँ हाम्रा सबै दुष्ट कामहरूलाई प्रभु येशू ख्रीष्टको रगतले कसरी धोएर हाम्रो विवेकलाई शुद्ध पार्दछ। That is the beginning of that cleansing. यो चाहिँ हो चोख्याउने सुरुवात। And then when we read in Hebrews 13 chapter, फेरि हिब्रू 13 अध्यायमा पनि हेर्छौँ in the verses 21 and 20, 21 20 र 21 मा there we read how through the blood of Jesus we are brought into a covenant. र हामी त्यहाँ हेर्छौँ येशू ख्रीष्टको रगतको माध्यमद्वारा हामी कसरी चाहिँ त्यो करारको भागीदार And भएको the छौँ। blood of Jesus helps us to go on to र perfection. यसरी येशू ख्रीष्टले हामीलाई सिद्धतातिर जान मद्दत गर्नुहुन्छ। So the pomegranate here speaks about a cleansing always in our यहाँ conscience. चाहिँ त्यो दारिम अथवा अनारको फलले सधैँ हाम्रो जीवनमा शुद्धिकरणलाई दर्शाउँछ। Next thing you see in the pomegranate fruit, यो अनारको फलमा फेरि अर्को के देख्नुहुन्छ? you see that all the seeds are like neatly arranged. र त्यहाँ तपाईँ हेर्नुहुन्छ त्यो अनारको जो फलको जुन गेडा छ त्यो एकदम राम्ररी मिलेर बसेको हुन्छ। Even if we try to arrange something, it may not be so neat. हामीले त्यसरी यदि सजाएर राख्न चाहेमा त्यति राम्ररी सजाएर राख्न But God सक्दैन। has created it. You look at it, it's so neatly arranged. तर परमेश्वरले हेर्नु त्यो अनारको फललाई कति राम्रो मिल्छ। Does that show यसले के दर्शाउँदछ? orderliness in our र life? यसले हाम्रो जीवनमा चाहिँ सुव्यवस्थित तरिकालाई देखाउँछ। That's why when we read in 1 Corinthians 14 chapter, त्यसै कारण पहिलो कोरिन्थी 14 अध्यायमा जब हामी हेर्छौँ, if you read the last verse, यदि 14 अध्यायको अन्तिम St. पदमा Paul पनि says that we must do all things in an orderly र manner. सन्त पावलले भन्नुहुन्छ हामीले सबै कामहरू शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले Like गर्नुपर्छ। here, we are all seated orderly. जसरी हामी यहाँ सबै सुव्यवस्थित तरिकाले The बसेका छौँ। brothers are seated in one side, र ब्रदरहरू एकतिर बस्नु the भएको छ, sisters are seated on the other side, सिस्टरहरू एकतिर बस्नु भएको the छ, children are seated in front. र बच्चाहरू चाहिँ अगाडि They बसेका are all छन्। quietly seated ती सबैहरू शान्त भएर बसिरहेका without छन् any noise, seated in God's र presence. परमेश्वरको उपस्थितिमा Call an बसिरहेका छन्। orderly life. यो चाहिँ हो सुव्यवस्थित In तरिकाले the same बस्नु। manner, in our spiritual life also, we need an orderly ठिक life. त्यसै अनुसार हाम्रो आत्मिक जीवनमा पनि एक प्रकारको व्यवस्था चाहिन्छ। Even in the life of Jesus, he was very orderly. र येशू ख्रीष्टको जीवनमा पनि हामी हेर्छौँ उहाँ But हुनुहुन्थ्यो। this morning, we have no time to read those verses. तर ती सबै पदहरू पढ्ने यो बिहानीको समयमा You know, at one समय time, छैन। Jesus was there, and there were about 7,000 people gathered there, हामी हेर्दछौँ जब or येशू rather ख्रीष्ट 5,000 people gathered there. जब येशू ख्रीष्ट उजाड स्थानमा हुनुहुन्थ्यो त्यहाँ हामी हेर्छौँ 5,000 मानिसहरू He wanted to give food to everyone, र उहाँले सबैलाई भोजन दिन चाहनु भएको थियो but they had how many loaves of bread? र उनीहरूसँग कति रोटी थियो? Any children? कोही बच्चाले भन्न सक्छ How रोटी many कति loaves थियो? of bread did they have? Huh? Panch. Only 5 loaves of र bread. उनीहरूसँग 5वटा रोटी मात्र थियो And 2 fishes. र 2टा माछा But Jesus prayed, र प्रार्थना and they गर्नुभयो distributed, उहाँले सबै बाँडिदिनु भयो and they all ate well. र सबैले राम्ररी खाए। After that, what did Jesus say? त्यसपछि येशूले के भन्नुभयो? Oh, you must not waste anything. कुनै पनि चिजलाई फाल्नु हुँदैन So whatever was left behind, the fragments, र ती सबै टुक्राहरू जे जति रहेका थिए Jesus told his disciple to gather, र येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो सबैलाई फेरि बटुला and they gathered 12 baskets. र 12 डाली तिनीहरूले बटुले। Jesus was an almighty God. येशू ख्रीष्ट सर्वशक्तिमान परमेश्वर He could हुनुहुन्छ। have said, all these pieces throw away, we don't need. यी सबै रहेको टुक्राहरू तिमी फाल्दियो हामीलाई But चाहिँदैन। he didn't do that. तर उहाँले यो गर्नु भएन। He want everything to be in order. र उहाँले सबै चिजलाई व्यवस्थित तरिकाले गर्न No चाहनुभयो। wastage. कुनै खेरा नफाल्नु। Even the little bit they gathered and preserved it. थोरै पनि उनले भेला गरेर सुरक्षित राखे। Everything there was an order. सबै चिजको लागि एउटा नियम छ। In the same manner, when Jesus rose from the dead, ठिक त्यसै अनुसार जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भयो when he was buried, they wound him with a linen cloth. र हामी सबैलाई थाहा छ जब उहाँलाई गाडिएको थियो उहाँलाई चाहिँ सुतीको मलमल कपडाले ढाकिएको थियो One cloth was wound round his body, र एउटा कपडा चाहिँ उहाँको शरीरमा बेरिएको थियो another cloth was wound round his head. र अर्को कपडा चाहिँ उहाँको शिरमा बाँधिएको They थियो buried him in the sepulchre. र उनीहरूलाई चाहिँ त्यो चिहानमा गाडेको थियो। But when Jesus rose again, what happened? तर जब येशू ख्रीष्ट बौरी उठ्नुभयो के He भयो? was given a glorious body. उहाँलाई चाहिँ एउटा महिमित शरीर दियो That glorious body don't need this garment. र यो महिमित शरीरलाई चाहिँ यो अहिलेको वर्तमान पोसाक चाहिँदैन। He's covered with the glory of God. उहाँ चाहिँ परमेश्वरको महिमाले भरिनु भएको थियो So what happened to this garment? र यो कपडामा के भएको थियो Did he just throw away here and then go? कि येशू ख्रीष्टले त्यो कपडाहरू यताउता फालेर जानुभयो? If you read in John the Gospel chapter 20, यदि यूहन्नाको सुसमाचार तपाईँले 20 पद in पढेमा 20 verses 6 and 7, 20 को 6 र 7 पद हेरेमा there Peter and John went into the sepulchre हामी हेर्दछौँ पत्रुस र यूहन्ना चाहिँ त्यो चिहानमा गए and they got a shock. तिनीहरू त अचम्बित भए They saw the cloth that was covering his all wrapped and kept it one place. र हामी त्यहाँ हेर्दछौँ उहाँको जुन शिर र शरीर ढाकेको थियो त्यो कपडा चाहिँ पटाएर एउटा कुनामा राखिएको And थियो the other cloth that was covering his body was also folded
and kept neatly in one place. र त्यो उहाँको शरीर ढाकेको कपडालाई पनि राम्ररी पठाएर एउटा ठाउँमा राखेको थियो। This shows that there must be an order in our lives. त्यसले यो देखाउँदछ कि हाम्रो आत्मिक It's जीवन also हुनुपर्छ। a fruit that is necessary in यो our पनि life. फल हाम्रो जीवनमा अति आवश्यक छ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको। And this red color, what does it show? र यो रातो रङले के देखाउँदछ? It also speaks about the mind of suffering. र यसले चाहिँ कष्टको मनलाई पनि देखाउँदछ। Always we must have a mind willing to suffer for Jesus. सधैँ नै हामी येशूको लागि कष्ट उठाउने मन लिएर जिउनु That's पर्छ। why Peter says in 1 Peter 4 chapter verse 1, त्यसै कारण पत्रुसले पहिलो पत्रुस 4 को 1 पदमा भन्नुहुन्छ, arm yourself with the mind of suffering. आफैलाई चाहिँ कष्टको मन लिएर स्थापित गर। That means it's like an armor. त्यसको अर्थ यो कष्ट चाहिँ एउटा एक प्रकारको हतियार हो। When you want to suffer, जब तपाईँ कष्ट उठाउन when you are चाहनुहुन्छ, willing to suffer, जब तपाईँ कष्ट उठाउन इच्छुक हुनुहुन्छ, sufferings will run away from you. ओ कष्ट चाहिँ तपाईँबाट भाग्नेछ। You know, when we were in the training, हामी ट्रेनिङ सेन्टरमा थियौँ you know, there were a couple of brothers. र त्यहाँ चाहिँ यस्तो यस्तो ब्रदरहरू हुनुहुन्थ्यो कोही कोही Some of us, we wanted to suffer. र कुनै पनि कुनै तरिकाले उनीहरू कष्ट So उठाउन चाहन्थे। after the morning service, the pastor will tell us, you have to go here, go there, and give us various places. र हाम्रो बिहानको सेवापछि पास्टरले हामीलाई यो ठाउँ त्यो ठाउँ जानुपर्छ भनेर भन्नुहुन्थ्यो। And some of us, you know, we would not like to see the pastor before going. र कोही कोही हामी चाहिँ के गर्थ्यौँ पास्टरको अगाडि मुखामुख हुँदैन थियो। Why? कारण के हो? If we see him, he will give us money. र यदि उहाँलाई हेरेमा उहाँले पैसा दिनुहुन्छ Money for the transport. र त्यो यात्राको लागि टिकट But we काट्ने don't want to take that money. त्यो पैसा हामी लिन चाहँदैन थियो। We want to suffer. हामी कष्ट उठाउन We wanted to चाहन्थ्यौँ, walk. हामी हिँड्न चाहन्थ्यौँ। So we will try to hide and go. त्यसरी हामी चाहिँ लुकेर जाने गर्थ्यौँ। But that pastor will keep somebody in the gate. तर त्यो पास्टरले गेटमा कोही मान्छेहरू And राख्नुहुन्थ्यो he will call us back र उहाँले हामीलाई बोलाउनुहुन्थ्यो, and give us money. हामीलाई पैसा दिनुहुन्थ्यो। Then there was other brothers. त्यहाँ कोही कोही ब्रदरहरू थिए They always will wait when pastor will give them money. र तिनीहरू सधैँ यो प्रतीक्षामा हुन्थ्यो कि पास्टरले हामीलाई You कहिले won't पैसा give दिनु। them any money. You won't give them any money. तिनीहरूलाई फेरि पैसा दिनुहुन्थ्यो। They say, Pastor, you didn't give us money to go. पास्टर तपाईँले हामीलाई जानको लागि पैसा पनि दिनुहुन्न You say you are an apostle. Go by faith. र उहाँले भन्नु तपाईँ चाहिँ विश्वास सहित जाऊ। So one group of people don't want money and this pastor is giving them. र एक जुन त्यहाँ ब्रदरहरू थिए उनीहरूलाई पैसा चाहिएको थिएन तर पनि पास्टरले जबरजस्ती Another group of brothers, they want the money and they are not given. तर अर्को जुन ब्रदरहरू थियो उनीहरूलाई चाहिँ यात्राको लागि पैसा चाहिएको हुँदा थियो तर उहाँहरूलाई पास्टरले In the दिनुहुन्न। same manner, when you say, Lord, I'm going to suffer for जब तपाईँले भन्छ प्रभु म तपाईँको लागि कष्ट उठाउन any चाहन्छु, difficulty, I will go for you. कुनै कष्ट भए तापनि तपाईँको लागि म जानेछु, The sufferings will run away from you. तपाईँ आफै नै कष्ट भाग्नेछ। But when you are afraid of suffering, तर कष्टबाट तपाईँ भए suffering will just follow you. कष्टले तपाईँलाई पछ्याउनेछ। Wherever you go, it will be coming behind you. जहाँ पनि तपाईँ जानुहोस् त्यो कष्टले तपाईँलाई पछ्याउनेछ। That's why Peter says, arm yourself with the mind of suffering. त्यसै कारण पत्रुसले भन्नुहुन्छ तिमीहरूले पनि ख्रीष्टको जस्तै दुःख उठाउने मन That's प्राप्त गर। also a fruit of this pomegranate. र यो पनि हो त्यो अनारको फल। Yes, the time is passing, so I'll try to finish fast. अब समय बित्दैछ त्यसै कारण म छिटै टुङ्ग्याउँछु। Next we read of the palm tree. अर्को हामी यहाँ हेर्छौँ खजुरको बोट। And read Psalms 92 verse 12. भजन सङ्ग्रह 92 को 12 पद हेर्नुहोस्। The righteousness shall flourish like the palm tree, he shall grow like a cedar in Lebanon. धर्मात्मा चाहिँ खजुरका बोट चाहिँ लहला हुन्छन्, तिनी लेबानोनको देवदार जस्तै बढ्नेछन्। So the righteous, they shall flourish like the palm tree. धर्मीहरू चाहिँ खजुर जस्तै लहला हुनेछन्। And the palm tree here, they are compared to righteousness. र यो खजुरको बोटलाई हामीले धार्मिकतासँग तुलना गर्न सक्छौँ। And what's the one property of this palm tree? र यो खजुरको बोटको एउटा अझ अर्को गुण के छ? It will grow straight, यो चाहिँ सिधै हुर्किँदछ looking at the sun. र त्यो सूर्यलाई हेर्दै It will grow towards the sunlight. घामलाई हेर्दै त्यो माथि माथि उक्लिँदछ। This shows that we must always look to Jesus. यसले के दर्शाउँदछ हामीले सधैँ येशूलाई हेर्नुपर्छ। Lord, I have no righteousness. प्रभु मेरो आफ्नै केही धार्मिकता छैन, I have no goodness in my life. मेरो जीवनमा आफ्नो केही असल छैन, I only trust your त्यसै righteousness. कारण म सधैँ तपाईँकै धार्मिकतामा भरोसा Always राख्छु। when we look to Jesus, He gives us His righteousness. सधैँ जब हामी येशूलाई हेर्छौँ तब उहाँले आफ्नो धार्मिकता हामीलाई दिनुहुन्छ He gives us His garment. र उहाँले आफ्नो पोसाक हामीलाई दिनुहुन्छ। Our garments are like filthy rags, the word of God says. हाम्रो पोसाक चाहिँ परमेश्वरको अगाडि एउटा हाम्रो धार्मिकता चाहिँ परमेश्वरको अगाडि एउटा
फोहोर पोसाक जस्तै हो Even the best man in this world, र यस संसारको सबभन्दा उत्तम मानिस पनि, even the most holy person in this यस world, संसारको अति पवित्र मानिस पनि in the sight of God, he is just vanity. र परमेश्वरको दृष्टिमा यो एउटा व्यर्थ मात्रै हो His garments are just like filthy rags. उसको जुन पोशाक छ धार्मिकताको त्यो एउटा फोहोर पोशाक जस्तै हो But when we look to Jesus, तर जब हामी येशूलाई oh, हेर्छौँ Jesus gives his garments of righteousness. येशूले आफ्नै धार्मिकताको पोशाक हामीलाई And दिनुहुन्छ one reason why we take baptism, अब हाम्रो मुख्य कारण किन हामी बाप्तिस्मा लिन्छौँ when we obey the word of God and take baptism, जब परमेश्वरको वचनको आज्ञा पालन गरेर पानीको बप्तिस्मा oh, लिन्छौँ Jesus gives us his righteousness. तब येशूले आफ्नै Chapter 3 verse 27. त्यसै कारण गलाती 3 को 27 पदमा हामी It हेर्छौँ says, but as many as have taken baptism have put on Christ. र जो बाप्तिस्मा लिएको छन् तिनले ख्रीष्टलाई धारण गरेका छन् Like for example, I put on this garment. र उदाहरणको लागि मैले यो पोशाक लगाएको So छु you don't see my body. तपाईले मेरो शरीरलाई नहेर्नु You only see this garment. तपाईले केवल यो पोशाकलाई हेर्नु You only see this white garment. तपाईले यो सेतो लुगालाई हेर्नु छ So also when you take baptism, र ठिक त्यसै अनुसार तपाईले बाप्तिस्मा लिएमा you are putting on Jesus. तपाईले येशूलाई धारण गर्नुहुन्छ When others look at you, जब अरूले तपाईलाई हेर्नेछन् oh, they see Jesus in you. उनीहरूले तपाईमा येशूलाई That's देख्नेछन् called the righteousness of God. यसलाई भनिन्छ परमेश्वरको धार्मिकता After that, I cannot do what I like. त्यसपछि फेरि हामीले जे इच्छा गर्छौँ त्यो हामी गर्न I सक्दैनौँ cannot go where I like. जहाँ म चाहन्छु त्यहाँ जान I सक्दिनँ cannot speak what I like. म जे चाहन्छु त्यो बोल्न चाहदिनँ सक्दिनँ Because whatever I speak, people will say, Jesus is speaking. र जे पनि म बोल्छु मानिसले भनेछन् ओ येशू If I go and drink, यदि म गएर पिउन थाले if I go and smoke, यदि चुरोट खान लागे what will people say? मानिसहरूले के भन्नेछन् Jesus is smoking. ओ येशूले पिउँदै हुनुहुन्छ Jesus is drinking. ओ येशूले चुरोट Because पिउँदै I'm हुनुहुन्छ putting on Jesus. किनकि मैले येशूलाई धारण गरेको Yes, छु thereon we see our life changes. त्यहाँ हामी हेर्छौँ हाम्रो जीवनमा बदलाव आउँदछ Yes, that's why we put on Christ when we take baptism. त्यसै कारण जब हामीले पानीको बप्तिस्मा लिन्छौँ Then त्यस पश्चात ख्रीष्टलाई धारण We गरेको grow in the righteousness र of हामी God. चाहिँ परमेश्वरको धार्मिकतामा बढ्दै जानुपर्छ And the righteous shall flourish like the palm tree. अर्को हामी यहाँ हेर्छौँ धर्मी मानिसहरू चाहिँ खजुरको बोर्ड जस्तै लहलह हुँदछ When we put on the righteousness of Christ, जब हामी ख्रीष्टको धार्मिकतालाई धारण गर्छौँ prosperity comes into our हाम्रो life. जीवनमा उन्नति आइलाग्छ Prosperity in our soul, हाम्रो प्राणको उन्नति prosperity in our bodies, हाम्रो शरीरको उन्नति and prosperity in whatever we do. हामीले जे पनि गर्छौँ त्यसमा आउने उन्नति In 3 John verse 2 we read, तेस्रो यूहन्ना 2 मा हामी हेर्छौँ we wish Beloved, I wish above all things that thou mayest prosper and be in health, even as thy soul prospereth. even as your soul prospers, you must prosper in all things. जसरी तिम्रो प्राणको उन्नति हुन्छ तिमी सबै क्षेत्रमा उन्नति हासिल गर You must be in health in your body. हाम्रो शरीरमा हामीले स्वस्थता Every पाउनु aspect of life, God wants to bless. र जस्तो हामीले चाहन्छौँ त्यस्तै परमेश्वरले हामीलाई आशिष In दिनुहुन्छ Deuteronomy chapter 28, व्यवस्था 28 अध्याय you all go back and do some homework. त्यहाँ गएर तपाईँले होमवर्क गर्न सक्नुहुन्छ Some Deuteronomy chapter 28. र व्यवस्था 28 अध्यायको If you read from verse 2 to 13, 2 देखि लिएर 13 सम्म there पढ्नुहोस् God gives all the blessings that will come upon us if we obey His commandments. यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यो भने ती सबै आशिषहरू त्यहाँ व्याख्या गरिएको Yes, छ even त्यो children, हामीमा आउनेछ children and youths, you go and read. र जवान र यो जवान बच्चाहरूले पनि गएर पढ्नुहोस् For young people, I give you another verse. र जवान भाइ बहिनीहरूको लागि अरू पद दिन्छु म In Joshua chapter 1 verse 8, यहोशू 1 को 8 पद हेर्नुहोस् if you meditate on the word of God, यदि परमेश्वरको वचनमा ध्यान गरेमा God will bless you and you will have good success, the word of God र says. परमेश्वरले तपाईलाई आशिष दिनुहुनेछ र तपाईँले एउटा उत्तम सफलता प्राप्त गर्नुहुनेछ Praise be परमेश्वरको to वचनले God. Praise भन्छ be to God. परमेश्वरलाई I प्रशंसा can give you भएको so many examples, but time doesn't permit. तपाईलाई धेरै उदाहरण म दिन सक्थे तर समयले मलाई अनुमति दिएको What's the छैन next tree? अर्को रुख हामी के हेर्छौँ Apple tree. र त्यो चाहिँ हो The स्याउको apple रुख tree also has no fruit there. हामी त्यहाँ हेर्छौँ स्याउको बोटमा पनि फल थिएन What does apple tree यो show? स्याउको बोटले के देखाउँदछ Read Song of Solomon chapter 2 verse 3. र हाम्रो श्रेष्ठ गीत 2 को 3 पद हेर्नुहोस् जङ्गलका रुखहरूका बीचमा स्याउको रुख जस्तै पुरुषहरूका बीचमा मेरो प्रिय हुनुहुन्छ त्यसको छाया मुनि बस्न मलाई साह्रै आनन्द लाग्छ औ त्यसको फल मलाई साह्रै मिठो लाग्छ As the apple tree among the trees of the wood, so is my beloved among the sons. I sat down under his shadow with great delight, and his fruit was sweet to my taste. So here we read that the bride says, I sat under the apple tree. दुलैले भन्नुहुन्छ म चाहिँ एउटा स्याउको रुख मुनि छु This apple tree speaks about the bridegroom. यो रुखको स्याउको रुखले चाहिँ दुल्हालाई Or it देखाउँदछ speaks about Jesus. येशू ख्रीष्टको बारेमा यो स्याउको रुखले She बताउँदछ says, I am under the apple tree. उहाँले भन्नुहुन्छ
म स्याउको रुख मध्ये बसेकी छु। This speaks about the comfort we get when we have fellowship with Jesus. जब हामीहरूले येशूसँग संगति पाउँछौँ तब हामीले एक प्रकारको विश्राम र सान्त्वना पाउँछौँ। Even in the most difficult situation, एकदम डरलाग्दो परिस्थितिमा पनि, the most trying situation, एकदमै जटिल परिस्थिति, situation, एकदम पीडादायक परिस्थितिमा you can go to Jesus. तपाईँ येशूको नजदिक जान You can सक्नुहुन्छ। see such a comfort coming into you. तब तपाईँले आफ्नो जीवनमा एकदमै सान्त्वना आएको पाउनुहुन्छ। Sometimes man cannot comfort us. कहिले कहिले मानिसले हामीलाई सान्त्वना दिन The सक्दैन comfort that man gives us is not enough. र मानिसले दिएको जुन सान्त्वना छ त्यो पर्याप्त But हुँदैन। when we come to Jesus, तर जब हामी येशूमा we आउँछौँ can enjoy his comfort. हामीले सान्त्वनाको आनन्द Yes, लिन let us सक्छौँ। renew that fellowship with त्यसै Jesus. कारण त्यो संगति येशूसँग हामीले नयाँ Every day, तुल्याउँ। every morning, enjoy fellowship with Jesus. हरेक बिहान येशू ख्रीष्टसँग संगति बनाएर राख्नुहोस्। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको And होस्। the next tree is called the fig tree. र अर्को हो नेभाराको रुख। I got only 1 or 2 trees. I finished fast. र अब केवल एउटा दुईटा रुख बाँकी छ, म So छिटै be सिद्ध्याउँछु। patient a few more minutes. अलि थोरै समयको लागि तपाईँ धैर्यवान हुनुहोस्। The fig tree also is another fruit. हामी यहाँ हेर्छौँ नेभाराको रुखमा पनि अर्को एउटा फल हुन्छ। Judges 9:11. न्यायकर्ता 9 को 11 But the हेर्नुहोस्। fig tree said unto them, Should I forsake my sweetness and my good fruit and go to be promoted over the trees? तर नेभाराको रुखले भन्यो, आफ्नो असल फल र त्यसका सबै मिठो स्वादलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। So here, the fig tree speaks about sweetness. हामी यहाँ जो नेभाराको रुखले चाहिँ मिठासलाई What does देखाउँछ। this sweetness shows? यो नेभाराको रुखले के देखाउँछ? So many र experiences. मिठापनले के देखाउँदछ? विभिन्न अनुभव। The Bible says the word of God is sweet. बाइबलले भन्दछ परमेश्वरको वचन अति मिठो हुँदछ। The Holy Spirit is also sweet. पवित्र आत्मा पनि अति मिठो हुँदछ। But another thing is also sweet. र अरू पनि चीजहरू मिठो छन्। That is the fellowship of the saints. यो हो सन्तहरूको संगति पनि। In Psalms 133 verse 1, भजन संग्रह 133 को 1 पदमा हामी हेर्छौँ। how pleasant and good it is for brethren to dwell together in unity. दाजुभाइहरू एक आपसमा बस्नु कति मनोहर र आनन्दको कुरा हो। Yes, we need we are to bear fruit unto the Lord. र हो हामी सबैले चाहिँ परमेश्वरमा यो मिठासको फल दिनु पर्दछ। We must always enjoy the fellowship of the saints. हामीले सधैँ नै सन्तहरूको संगतिको आनन्द लिनु पर्दछ। We used to go to various places, जब हामी विभिन्न ठाउँहरूमा जाँदछौँ, different parts of the world. संसारको विभिन्न भागमा, From one side we can say Fiji, Papua New Guinea, र एकतिरबाट हामी भन्न सक्छौँ फिजी, पापा न्युगिनिया, and the other part of the world we can say Africa. अर्को भाग हामी भन्न सक्छौँ अफ्रिका। We see we have gone all places, but we have enjoyed the fellowship of हामी the यी सबै saints. ठाउँहरूमा हामी गयौँ, त्यहाँ सन्तहरूसँगको जुन संगति छ त्यसमा हामी रमाहट गर्यौँ। The language is different, र भाषाहरू भिन्नै but छन्, the fellowship is the same. तर संगति एउटै छ। There is sweetness in the र fellowship. त्यस संगतिमा मिठास Yes, छ। we must thank God for this fellowship र हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ यस and संगतिको continue लागि। in this fellowship if we are to bear fruit unto the Lord. र यस संगतिमा निरन्तर रहनको निम्ति तपाईँले प्रभुलाई फल The दिनुपर्छ। victory also brings forth good fruit. र नेभाराको रुखले असल फल पनि ल्याउँदछ। When we maintain the fellowship of the saints, जब हामी सन्तहरूसँग संगति कायम we राख्छौँ, will be able to bring forth good fruit. हामीले असल फलहरू फलाउन सक्नेछौँ। If there is any evil fruit, यदि कुनै खराब फल भएमा it will be exposed. र त्यो चाहिँ प्रकट हुनेछ, Then we can remove it. त्यसलाई हामीले निकाल्नु पर्छ। And in the place of evil fruit, good fruit will be planted. खराब फलको बदलीमा हामीले फेरि असल फल निकाल्नु पर्छ। Praise be to God. परमेश्वरलाई प्रशंसा भएको One होस्। more experience about the fig tree. र यो नेभाराको रुखको अझै एउटा अनुभव, Read Proverbs 27, हितोपदेश 27 अध्यायको verse 18. 18 पद, 27 को 18। अन्जीरको बोटको रक्षा गर्नेले त्यसको फल खान पाउँछ, आफ्नो मालिकको धन सम्पत्तिको रक्षा गर्नेले सम्मान पाउँछ। Whoso keepeth the fig tree shall eat the fruit thereof, so he that waiteth on his master shall be honored. So here the fig tree, what does it show? र यहाँ यो अन्जिरको रुखले के दर्शाउँदछ? Waiting on the master. त मालिकको साथमा पर्खिनु। Waiting means waiting to carry out the commandments of the master. मालिकको आज्ञाहरूलाई पालन गर्नुको निम्ति प्रतीक्षामा This रहनु। speaks about the spirit of service. यसले चाहिँ सेवाको आत्मालाई दर्शाउँदछ। Yes, we need that spirit of service. हो हामीलाई सेवाको आत्मा चाहिएको छ। Not only servants of God, परमेश्वरका सेवकहरूमा मात्र every होइन, believer must have a spirit of service. हरेक विश्वासीहरूमा सेवाको आत्मा हुनुपर्छ। Lord, how can I help this person? प्रभु मैले यो व्यक्तिलाई कसरी सहायता गरौँ? You cannot help all cannot do the ministry, र सबैले यो सेवा गर्न सक्दैनन्, but all can do one ministry. तर सबैले
सबैले एउटा सेवा गर्न What is सक्छ that one ministry? त्यो एउटा सेवा के हो Ministry of prayer. र प्रार्थनाको सेवा You can pray for the church, त तपाईँले मण्डलीको Pray लागि for the प्रार्थना गर्न souls. सक्नुहुन्छ प्राणको लागि pray प्रार्थना for गर्न the servants सक्नुहुन्छ of God, परमेश्वरका सेवकहरूको Pray लागि for the प्रार्थना whole गर्न world. सक्नुहुन्छ सारा संसारको Even लागि pray for the प्रार्थना गर्न country. सक्नुहुन्छ देशको प्रार्थना गर्न yes, सक्नुहुन्छ that ministry all can do. यो सेवा सबैले गर्न सक्छन् So the fig tree also speaks about a spirit of service. नेवाराको रुखले सेवाको सेवालाई पनि दर्शाउँदछ When we wait on the Lord, we will be honored. जब हामी परमेश्वरमा प्रतीक्षा गर्नेछौँ हामी आदर पाउनेछौँ How does the Lord honor? परमेश्वरले हामीलाई कसरी He आदर will दिनुहुन्छ honor us by giving us souls. उहाँले हामीलाई प्राणहरू दिएर आदर He गर्नुहुन्छ will honor us by giving us precious souls. उहाँले बहुमूल्य प्राणहरू दिएर हामीलाई आदर And गर्नुहुन्छ many other spiritual. अरू आत्मिक आशिषहरू पनि छन् So let not the fig tree be without fruit in your life. त्यसै कारण तपाईँको जुन नेवाराको रुख को स्वरूपमा तपाईँको जीवन चाहिँ फलविहीन हुनु हुँदैन After speaking about all these trees, यी सबै रुखहरूको बारेमा बताइसकेपछि what did we read there? त्यहाँ हामी के पढ्छौँ We spoke about all these trees, यी सबै रुखहरूको बारेमा बताइसकेपछि यहाँ पदमा के भनेको छ which is the verse we read. 12th verse. The vine is dried up, and the fig tree languisheth, the pomegranate tree, the palm tree also, and the apple tree, even all the trees of the field are withered, because joy is withered away from the sons of men. So after speaking about the various trees, he says all the trees. र सबै फलहरूको बारेमा भनेपछि विभिन्न रुखहरूको बारेमा भनेपछि सबै रुखको बारेमा फेरि भनिएको That छ shows there are other trees that are not mentioned. र त्यसको मतलब यहाँ अरू रुखहरूको बारेमा There are व्याख्या छैन so many other trees. र धेरै अरू विभिन्न प्रकारको रुखहरू If हुँदछन् you read in Song of Solomon, र यदि तपाईँ श्रेष्ठ गीतमा पढेमा chapter 4, यदि तपाईँ verses 4 अध्यायमा पढे 13 to 15, you read about so many plants in that orchard. 13 देखि लिएर 15 सम्म त्यो बारीमा तपाईले विभिन्न प्रकारको बिरुवाहरू देख्न We can सक्नुहुन्छ say these are the other trees. र ती सबै विभिन्न प्रकारका रुखहरू Name is not mentioned, त्यहाँ नामहरू व्याख्या but गरेका there are छन् other trees. तर अरू रुखहरू पनि छन् If you look at these trees, यदि यी सबै रुखहरूमा हेरे we can group them into three groups. तिनीहरूलाई चाहिँ तीनवटा झुण्डमा हामी विभाजित गर्न The सक्छौँ first group of trees, र पहिलो झुण्डका रुखहरू they are called the fruit-bearing trees. तिनीहरू चाहिँ हुन् फल दिने रुखहरू We must be fruit-bearing trees. हामी सबै फल दिने रुख When the बन्नुपर्छ tree bears fruit, जब रुखले फल दिँदछ do you think the tree will eat that fruit? तपाईलाई थाहा छ त्यो रुखले आफै फल खाँदछ No. होइन Only others have to eat that fruit. अरूले नै त्यो फल खानुपर्छ So also we bear fruit so that others may be fed. ठिक त्यसै अनुसार हामीले फल फलाउनु पर्छ ताकि अरू तृप्त हुन सकेका That's हुन् why our life must be a fruit-bearing tree. त्यसै कारण हाम्रो जीवन एउटा फल दिने रुख जस्तै हुनुपर्छ And the second group of trees, र अर्को फेरि रुखको झुण्डहरू there is no fruit, त्यसमा कुनै फल छैन but sweet fragrance. तर त्यहाँ चाहिँ मिठो बास्ना In आउँदछ Song of Solomon, there we read about cinnamon and saffron and so on. र त्यहाँ हामी श्रेष्ठ गीतमा हामी ती सबै रुखको बारेमा हेर्छौँ They don't have fruit, तिनीहरूमा फल चाहिँ छैन but they give sweet fragrance. It shows living a life of testimony for the Lord. त्यसले चाहिँ गवाईको जीवनको बारेमा In बताउँछ 2 Corinthians chapter 2, र दोस्रो कन्थी 2 अध्यायमा in verses 14 and 15, र 14 र 15 पदमा St. Paul says, we are the savor of Christ. र सन्त पावलले भन्नुहुन्छ हामी ख्रीष्टको सुवासनाहरू हौ We are giving the fragrance of Christ. हामीले ख्रीष्टको वासना दिँदछौँ If you see some fragrance, you are attracted by it. यदि तपाईँले कुनै त्यो वासनाहरू पाउनु भयो भने त्यसप्रति तपाईँ आकर्षित हुनुहुन्छ Even as a bee is attracted by the honey or the smell of the flower, याद राख्नुहोस् फुलको त्यो सुवासनाले मौरीहरू पनि आकर्षित हुँदछन् so also when we have the fragrance of Christ, सुवासना हुँदछ people will be attracted to the church of God. मण्डलीमा आकर्षित हुनेछन् Our life must give the sweet fragrance of Christ. हाम्रो जीवनले ख्रीष्टको सुवासना दिनु पर्दछ I remember one brother who worked in a company र म एउटा ब्रदरलाई याद गर्दछु जो एउटा कम्पनीमा काम and गर्नुहुन्थ्यो one for some purpose. र उनीहरू कुनै उद्देश्य लिएर बाहिर जाँदा The manager saw me र म्यानेजरले मलाई देखेर and he भन्नुभयो told me, र मलाई भन्नुभयो that person, त्यो व्यक्ति he's from your church उहाँ चाहिँ तपाईँको चर्चबाट and हुनुहुन्छ I know he's a Christian. र मलाई थाहा छ ऊ एउटा क्रिस्चियन हो There were so many believers in that company, र त्यो कम्पनीमा धेरै विश्वासीहरू but थिए the manager did not tell about anybody else. र तर म्यानेजरले अरूको बारेमा But बताएन he said, that person is your church member. र त्यो व्यक्ति चाहिँ तपाईँको चर्चको सदस्य He हुनुहुन्छ is a true Christian. र ऊ चाहिँ एउटा साँचो क्रिस्चियन हो His life was a fragrance in that place. र उसको जीवन चाहिँ त्यस ठाउँमा एउटा Yes, बासना dear भएको थियो child of God, our life must be giving fragrance to others. ठिक त्यसै अनुसार परमेश्वरका प्रिय नानीहरू हाम्रो जीवनले अरूलाई सुवासना And what's the दिनुपर्दछ third group of trees? र तेस्रो जुनको रुखहरू के थियो There's no fruit there, त्यसमा कुनै फल थिएन no smell there, त्यहाँ कुनै बासना पनि थिएन but they give one thing,
तर उनीले एउटा चीज They दिँदथे give shade. र तिनीले छाया दिँदथे In a hot country, र गर्मी देशहरूमा when you see a shade of a tree, जब चाहिँ उनीले एउटा रुखको छाया we देख्थे will run to that tree. त्यो मानिसहरू कुदेर त्यो रुख मुनि It's जाँदथे so cool and nice to be under the tree. त्यो रुख मुनि बस्दाखेरि एकदम चिसो Yes, शीतलता आउँथ्यो sometimes some are called to be shade to र others, त्यसै कारण कुनै कुनै समयमा कसैलाई छाया दिनुको निम्ति giving बोलावट हुन्छ comfort to others. अरूलाई सान्त्वना दिनु When others are in sorrow, र जब अरू दुःखमा when हुँदछन् others are in trouble, जब अरू विचलित भएको when हुन्छन् others are going through various problems, जब अरूहरू विभिन्न परीक्षा समस्यामा we जाँदछन् become a comfort. हामी उनीहरूको लागि Yes, सान्त्वना this is the बन्नुपर्छ third group of trees. यो तेस्रो झुन्डको रुखहरू All हुन्। these are different types of fruit that God expects in our life. र परमेश्वरले हाम्रो जीवनबाट यी विभिन्न प्रकारका फलको आशा राख्नुहुन्छ Do you have the fruit in your life? के तपाईँको जीवनमा यस्ता फलहरू Just check छन् your life. Check आज your life this तपाईँले आफ्नो morning. जीवनलाई जाँच्नुहोस् What do we read in Song of Solomon, chapter 6, verse 2? र श्रेष्ठ गीत 6 को 2 पदमा हामीले के पढ्यौं My beloved is gone down into his garden, to the beds of spices, to feed in the gardens and to gather lilies. मेरा प्रिय आफ्नो बगैँचामा फलसान उम्रेका बारीमा र लिली फुल टिप्नलाई जानुभएको छ। He's gone, my beloved has gone to the garden. हो मेरो प्रेमी आफ्नै बगैँचातिर जानु भएको छ Why is he gone to the garden? उहाँ बगैँचातिर किन जानु भएको To छ look at each tree. एक एक रुखलाई हेर्न To look at the field. र एक त्यो जमिनलाई हेर्न Whether there is any fruit there. र त्यसमा कुनै फल छ कि He wants to छैन gather the fruit. ती सबै फलहरू उहाँले भेला गर्न Once चाहनुहुन्छ the fruit is ripe, त्यो फल पाकिसकेपछि he will gather it. र उहाँले त्यो बटुल्नु हुनेछ Once your life is perfect, र तपाईँको जीवन सिद्ध भएमा if you grown to that fullness, त्यो पूर्णतालाई प्राप्त गरेमा Jesus will take you home. येशूले तपाईँलाई घरमा लानुहुनेछ Or when Jesus comes in the mid-air, जब येशू ख्रीष्ट मध्य आकाशमा आउनुहुन्छ he will gather us unto himself. आफ्नै निम्ति भेला गर्नुहुन्छ But if there is no fruit in us, यदि हामीमा कुनै फल नभएमा he will just quietly leave us behind. र उहाँले चुपचापले हामीलाई छोडेर जानुहुन्छ And then it will be too late for us. त्यो हाम्रो लागि अति अबेर हुनेछ God has given us His convention so that we may grow in our spiritual life and bear fruit in our spiritual परमेश्वरले life. हामीलाई यो कन्भेन्सन दिनुभएको छ ताकि हामीले चाहिँ आत्मिक फल फलाएर उहाँको निम्ति हामी Shall we all जिउन surrender our सकौं। lives this morning? यस बिहानीको समयमा हामीले आफ्नो Close our जीवनलाई eyes अर्पण for a गरौँ। moment. आफ्नो आँखा थोरै क्षणको Give लागि बन्द ourselves the गरौँ। hands of God. तपाईँ सबै परमेश्वरको Say, हातमा Lord, I हुनुहुन्छ want to bear fruit of Father. प्रभु म फल फलाउन चाहन्छु पिता I want to have those deeper teachings and the fundamental र teachings. मलाई ती गहिरो शिक्षाहरू र सिद्धान्तिक शिक्षाहरू चाहिएको छ And I want to bear fruit through those teachings. र ती सबै शिक्षाद्वारा म फल फलाउन चाहन्दछु मेरो जीवनमा मिठासको फल फलाउन चाहन्छु I want, Lord, to show others your grace, Lord. तपाईँको अनुग्रह म अरूलाई देखाउन चाहन्छु प्रभु I want a life of sanctified life. मलाई चाहिँ शुद्धिकरणको जीवन चाहिएको छ प्रभु I want to always reveal that the time is coming. त्यो समय आएको छ भनेर म सधैँ अरूलाई प्रकट गर्न I चाहन्छु want your holiness. मलाई तपाईँको पवित्रता I चाहिएको छ want your fatness. तपाईँको प्रशस्तता मलाई I want चाहिएको to live छ an orderly life. म एउटा चाहिँ व्यवस्थित जीवन I जिउन want a चाहन्छु mind of suffering. मलाई कष्टको मन चाहिएको Lord, I छ want your righteousness. प्रभु मलाई तपाईँकै धार्मिकता चाहिएको छ I want your prosperity. तपाईँको उन्नति मलाई चाहिएको I छ want your comfort in my life. तपाईँको सान्त्वना मलाई चाहिएको छ Yes, मेरो Lord, I जीवनमा want to enjoy your sweetness, हो Lord. प्रभु तपाईँको मिठासमा म रमाहट गर्न And चाहन्छु give that प्रभु sweetness to others. त्यो मिठास ताकि म अरूलाई दिन Yes, I सकूँ want to always to be found in the fellowship of the saints of हो God. प्रभु सधैँ नै म सन्तहरूको सङ्गतिमा देखा पर्न Yes, चाहन्छु I want to always give good fruit to God. हो प्रभु सधैँ नै म असल फल दिन चाहन्छु Give me that spirit of service, O हो Father. मलाई चाहिँ सेवाको आत्मा दिनुहोस् पिता Even in the little way, help me to serve हो others. थोरै भए तापनि थोरै तरिकाले अरूको सेवा गर्ने सौभाग्य दिनुहोस् Help प्रभु me to be fruit bearing. हो मलाई फल दिने मानिस Help बनाउनु me to give your fragrance to others. हो तपाईँको बासना अरूलाई दिनको निम्ति मलाई मद्दत गरिदिनुहोस् Help me to give comfort to others, हो, Lord. अरूलाई तपाईँको सान्त्वना दिन मद्दत Yes, गरिदिनुहोस् when you come, I don't want to be found fruitless. हो तपाईँ जब आउनुहुन्छ यस संसारमा म फलविहीन भएर बस्न I don't want to चाहदिनँ be found empty, Lord. म रित्ते भएको चाहदिनँ Fill me with your fruits of God. मलाई भरिदिनुहोस् I'm प्रभु surrendering myself into your म hands. आफैलाई अर्पण Oh, गर्दछु give yourself in the hands of हो God. आफैलाई परमेश्वरको Yes, the हातमा Lord दिनुहोस् is moving in our midst. प्रभु हाम्रो बीचमा The हिँड्डुल Holy गर्दै Spirit, हुनुहुन्छ the Holy Spirit is moving in our midst. पवित्र आत्मा हाम्रो बीचमा हिँड्डुल गर्दै Oh, हुनुहुन्छ He is able to work in your life. उहाँ हाम्रो जीवनमा काम गर्न He is able to सक्नुहुन्छ create that fruit in your life. हो त्यो फल तपाईँको Hallelujah. जीवनमा फेरि खडा गर्न And सक्नुहुन्छ make you ready for His coming. उहाँको आगमनको लागि तपाईँलाई तयार गर्न Let चाहनुहुन्छ us surrender ourselves entirely. हामीले पूर्ण रूपले आफैलाई अर्पण गरौँ Hallelujah. Amen, Lord. Hallelujah. कृपादिनुहोस् प्रभु मलाई वचन पालन गर्नलाई Sing hallelujah. कृपादिनुहोस् प्रभु मलाई